आज मिति 2077 साल फागुन 29 गते शनिबारको दिन नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ 2073 साल श्रावण 26 गते स्थापना भएको यस नृत्य निर्देशक सङ्घ नेपाल आफ्नो कार्यक्षेत्रलाई तीव्र गतिमा अगाडि बढाउने क्रममा विभिन्न शाखा तथा उपसमितिहरू उपशाखाहरू गठन हुँदै जाने क्रममा विक्रम सम्वत 2074 साल श्रावण 26 गते प्रथम नृत्य महोत्सवको दिन नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको गठन भयो। उक्त समय हामी नृत्य निर्देशक सङ्घ नेपाल गठन भइसकेपछि हामी कसरी अगाडि बढ्ने, नृत्य निर्देशकहरूको बारेमा कसरी अगाडि बढ्ने भन्ने विभिन्न चुनौतीहरूका साथ विभिन्न कार्यक्रमका एजेन्डाहरू लिएर हामी अगाडि बढ्दै गर्दाखेरि आजको दिनसम्म आइपुग्दा हामीले विविध कार्यक्रमहरू गरिसकेको यहाँलाई अवगत नै गराउन चाहन्छु। तसर्थ सोही कार्यक्रमहरूमध्ये एउटा आज 2077 साल फागुन 29 गतेको दिन सल्लाहकार नियुक्ति तथा शुभकामना कार्यक्रम 2077 आयोजना गरिएको छौँ। तसर्थ आजको यस कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्नका लागि सभामा सभापतिको महत्त्व हुने कारणले गर्दाखेरि आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका अध्यक्ष बुद्ध लामाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। साथै हाम्रो साथीहरूले खादा लगाएर पनि साथ दिनुहोला। यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू काभ्रे क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सभापति एवं सांसद हुनुहुन्छ तीर्थबहादुर लामाज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ नृत्य निर्देशक सङ्घ नेपालको जन्मदाता भन्न रुचाउँछु म। यसै गरी नृत्य निर्देशक धेरैभन्दा धेरै नृत्य निर्देशकहरूको नृत्य गुरुबा हुनुहुन्छ। साथै नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ भुवनदास श्रेष्ठज्यू, उहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अगाडि ग्यासमा आएर अतिथि आसन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथि आसन ग्रहणका लागि विशेष अतिथिको ग्रहण गरिदिनुका लागि केन्द्रीय महासचिव हुनुहुन्छ नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय महासचिव हुनुहुन्छ नृपध्वज खत्री सर, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि ग्रहणलाई म निरन्तरता दिन चाहन्छु। हामी बीच यस कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ चलचित्र नृत्य निर्देशक कमल राई सर, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच लोक तथा शास्त्रीय नृत्यका विशिष्ट व्यक्तित्व हुनुहुन्छ नृत्य निर्देशक हुनुहुन्छ केपी पौडेल सर, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच वरिष्ठ लोक नृत्य निर्देशक प्रेम लोकचन सर हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच वरिष्ठ लोक नृत्य निर्देशक हुनुहुन्छ लामो समय राष्ट्रिय नाचघरमा कार्यरत हुनुभए अहिले अवकाश प्राप्त हुनुभएका वरिष्ठ लोक नृत्य निर्देशक खेलबहादुर लामा सर, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिमा हुनुहुन्छ वरिष्ठ लोक नृत्य निर्देशक धनबहादुर लामा सर, उहाँलाई पनि म उहाँ सायद बाटोमा आउँदै हुनुहुन्छ होला। यसै गरी हामी बीच वरिष्ठ लोक नृत्य निर्देशकज्यू हुनुहुन्छ लामो समय नेपाल पुलिस क्लबमा नृत्य क्षेत्रमा रही कार्यरत हुनुभएका वीरबहादुर लामा सर हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु विशेष अतिथिको आसन ग्रहणको लागि। यसै बीच कार्यव्यस्तताको कारणले रोचक सर उहाँ आज उपस्थित हुनुभएको छैन, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यसै गरी हाम्रो विशेष अतिथिमा हुनुहुन्छ काठमाडौँ जिल्ला नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका निवर्तमान अध्यक्ष दाओ लामा दक्षिणा म्यामलाई म अतिथि आसन ग्रहणको लागि विशेष अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच मिडियाकर्मी सैलुङ अनलाइन
का सम्पादक हुनुहुन्छ अर्जुन बहादुर तामाङ सर, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच अखबार online.com बाट हुनुहुन्छ कमल भुयाल सर यसै हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अखबार अनलाइन र उज्यालो नेटवर्कको दुवैबाट प्रतिनिधित्व गरेर आज आउनुभएको छ। यसै गरी हामी बीच टिप्लिङ न्युजका डाइरेक्टर हुनुहुन्छ आसमान लोप्चनज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ एक कुशल गायक पनि हुनुहुन्छ, सेलो गायक हुनुहुन्छ। यसै गरी लोकदोरी गीत प्रतिष्ठान सिन्धुपाल्चोक जिल्लाका कार्य समितिमा पनि हुनुहुन्छ। यसै गरी हामी बीच नृत्य निर्देशक सङ्घ नेपालसँग जोडिनुभएका विभिन्न क्षेत्रका विभिन्न ग्रुपका विभिन्न नृत्य पेसालाई अँगाल्नुभएका हाम्रा नयाँ साथीहरू जोडिनु भएको छ। त्यसै बिचमा हुनुहुन्छ वाइल्ड रिपोर्ट क्रुका सम्पूर्ण पदाधिकारी साथीहरू। एकमुष्ट रूपमा तपाईँहरूलाई मैले सम्झिन चाहे, सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म पुनः तपाईँहरूमा जोडिनेछु। यसै गरी हामी बीच चौरी देउराली गाउँपालिका सानो बाङथलीका नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ धनलाल तामाङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि ड्यासमा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अब भने म आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटनतर्फ जान चाहन्छु, किनभने समयले अलि नेटो काटिसकेको छ। आज शनिबारको दिन विशेष सबैजना नृत्य निर्देशक यसै पेसामा रहेको कारणले विशेष दिन भन्ने गरिन्छ यस शनिबारलाई, किनभने विविध कार्यक्रमहरूलाई हामीले यस शनिबारको दिनमा राख्ने गर्दछौँ। तसर्थ आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि अगाडि नाट्येश्वरको मूर्ति छ, धूप बत्ती बालेर र दीप प्रज्वलन गरेर आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति, यसै गरी प्रमुख अतिथि, यसै गरी ड्यासमा आसीन रहनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई म एकचोटि उठेर र दीप प्रज्वलन गरेर र नाट्येश्वरीको मूर्तिलाई आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार सबैले ताली बजाएर साथ दिनु होला र सम्पूर्ण सबैले उठेर साथ दिनु होला अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिसकेको हुँदैछ। यस सँगसँगै हामी हाम्रो राष्ट्रिय सम्पूर्ण साथीहरू यथास्थानमा उठेर हाम्रो राष्ट्रिय गान मार्फत राष्ट्रलाई सम्झिनको लागि हार्दिक अनुरोध गर्दै यसै गरी हामी यस नृत्य पेसामा विशेष गरी कला क्षेत्रमा रहेको कारणले गर्दाखेरि हाम्रो यस कार्यक्रममा को उद्घाटन सँगसँगै विधिवत रूपमा उद्घाटन सँगसँगै हामी सम्पूर्ण गुरुहरूलाई पनि सम्झिने गर्दछौँ। तसर्थ हामी एकचोटि पुनश्च उठेर गुरु ब्रह्म
ब्रह्म गुरु विष्णु भनेर एकचोटि हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनका लागि चाहन्छु। तसर्थ सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई फेरि एकचोटि उठ्नका लागि अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हामीले यो अर्थमा पनि यस आजको कार्यक्रम उद्घाटन भइसकेको छ कि हामी माझ वरिष्ठ जो 4 दशकभन्दा बढी यस नृत्य क्षेत्रमा बिताइसक्नुभएका अग्रज नृत्य गुरुहरू हामी माझ हुनुहुन्छ। तसर्थ आजको यस कार्यक्रम हाम्रो लागि उति नै महत्त्वपूर्ण छ, किनभने हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, जति पनि नृत्य पेसालाई अँगाले राख्नुभएका नयाँ साथीहरू हुनुहुन्छ, सबैको लागि एउटा उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ। किनभने नेपाली कला क्षेत्रका लागि उहाँहरूले एउटा जीवन समर्पण गरिसक्नुभएका व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। तसर्थ हामी उहाँहरूले अँगाल्नुभएका, उहाँहरूले चाल्नुभएका पाइलाहरूलाई हामी पछ्याउँदै आजको दिनसम्म यो अवस्थामा आइसकेका छौँ। तसर्थ हामीले एकचोटि सम्पूर्ण नृत्य गुरुहरू जो ड्यासमा आसीन हुनुहुन्छ उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला भन्दै आजको यस कार्यक्रमको लाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि म अतिथि ग्रहणलाई जोड्न चाहन्छु। द रक हाउस क्याफे एन्ड ब्याङ्क्वेटका प्रोप्राइटर हुनुहुन्छ सुमन राईजी, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर आफ्नो अतिथि ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र जति पनि हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ अगाडि ड्यासमा ठाउँ खाली छ, त्यसर्थ अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अर्जुन सर, यसै गरी कमल सर, आसमान सर अगाडि आएर साथ दिनुहोला भन्दै अबको म कार्यक्रमलाई अगाडि बढाउनका लागि आजको यस कार्यक्रमलाई स्वागत मन्त्री मार्फत कार्यक्रमको केही जानकारी र स्वागत उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिदिनुका लागि आफ्नो स्वागत मन्तव्य मार्फत केही भनाइ राखिदिनुका लागि नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सदस्य हुनुहुन्छ ममता राईज्यू, यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखाद्वारा आयोजित कार्यक्रम सल्लाहकार नियुक्ति तथा शुभकामना कार्यक्रम 2077 का सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू, नवनिर्वाचित सदस्यज्यूहरू, केन्द्र तथा विभिन्न शाखाबाट पाल्नुभएका सदस्यहरू, काठमाडौँ शाखाका आयोजक कमिटी, नृत्यको शान, नेपालको मान, इन्डियन रियालिटी सो डान्स प्लसका फर्स्ट रनर अफ वाइल्डवर्स 2 का सम्पूर्ण मेम्बरहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा नमन गर्दछु म व्यक्तिगत तर्फबाट साथै काठमाडौँ शाखा सम्पूर्णको तर्फबाट।
हामी सम्पूर्णलाई अवगत नै छ। विगत 4 वर्ष अगाडिदेखि स्थापना भएको संस्था नृत्य निर्देशक सङ्घ नेपालले नृत्य तथा नृत्य निर्देशकहरूको संरक्षण र सम्वर्धन र विकासमा जोड दिइरहेको छ। यसै क्रममा यस नृत्य कलाकारहरूको संरक्षण एवं सङ्गठित गर्न जिल्ला शाखाहरू समेटिएको पाइन्छ, जसमध्ये हामी काठमाडौँ शाखा पनि एक हौँ र यसको नेतृत्व बुद्ध लामाज्यू को अध्यक्षतामा रहेको छ र यस पहिलो अधिवेशन 2077 साउन 14बाट चुनिएको यस नयाँ कार्यसमितिले अहिलेसम्म गरेको कामहरू म हजुरहरूलाई संक्षिप्तमा भन्न गइरहेको छु। 2076 भदौमा कविता वाचन प्रतियोगिता गरिएको छ, यो जुन चाहिँ नृत्य सम्बन्धी थियो। त्यसै गरी नृत्यको सरल सैद्धान्तिक ताल सम्बन्धी कार्यशाला गोष्ठी पनि गरेको छ, यो पनि धेरै इफेक्टिभ थियो। त्यस्तै जब पुग्छौँ साथी पेन्सन हाम्रो साथी भन्ने कार्यक्रमको अवधारणाको संयोजक भएर पनि काठमाडौँ शाखाले प्रपोजल ल्याएको छ। अब यो छिटै नै लागू हुन्छ भन्ने आशा गरेका छौँ। साथै काठमाडौँ जिल्लाको समन्वयमा यो पेन्डेमिक टाइममा राहत वितरणको कार्यक्रम पनि भएको थियो। त्यसै गरी इनासको विजेताहरूलाई पनि सम्मान कार्यक्रम भएको थियो र यसै क्रममा र अझै पनि भावी दिनहरूमा अझै पनि धेरै थप यो नृत्यको लागि राम्रो कामहरू गर्ने सोच राखेको छौँ। त्यसै कारण यस कार्यलाई सफल बनाउनको लागि यस नृत्यको विशाल क्षेत्रमा अझ थप ज्ञान प्राप्त गर्ने उद्देश्यले नृत्य क्षेत्रमा 3-4 दशक अगाडिदेखि योगदान दिनुहुने वरिष्ठ नृत्यकारज्यूहरू जो यहाँ पाल्नु भएको छ, आजबाट विधिगत रूपमा हामीले नियुक्ति गर्ने भएका छौँ र नयाँ सदस्यहरूलाई पनि कार्यक्रममा स्वागत गर्ने कार्यक्रम रहेको छ। र अन्त्यमा आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदै र फेरि पनि स्वागत गर्दै म यस शाखाकी सदस्य ममता राई बिदा हुन चाहन्छु। धन्यवाद। जय नृत्य, जय नाट्येश्वर, जय विधान। थ्याङ्क यू। धेरै धन्यवाद छ ममता राई म्याम। साँच्चै नै नृत्य हाम्रो अभिमान, कला र संस्कृति पहिचान। एउटा मूल मन्त्र सम्झिँदा नै सम्पूर्ण कला क्षेत्रलाई, विशेष गरी नृत्य क्षेत्रलाई हामीले समेट्ने प्रयास गरेको एउटा यस विषयमा सार्थकता पाउँछ भन्ने हामीले लागेको छ। र जुन आजको एकदम छोटो र मिठो कार्यक्रम रहेको छ, त्यति लामो कार्यक्रम छैन, त्यसर्थ केही समय यहाँहरूले हामीलाई धैर्य धारण गरेर दिनुहुन्छ भन्ने लागेको छ। आजको कार्यक्रम जुन छ सल्लाहकार नियुक्ति तथा शुभकामना कार्यक्रम, हामीले नृत्य निर्देशक सङ्घ नेपाल गठन गरिसकेपछि हामीले सम्पूर्ण नृत्य निर्देशकहरूलाई कसरी हामीले एकै ठाउँमा समेट्ने भनेर हामीले एउटा छलफल गर्न थाल्यौँ। जो केन्द्र तहदेखि हामीले सम्पूर्ण नृत्यका शाखाहरू अहिले विभिन्न देशभरि नै नृत्य शाखाहरू गठन भइसकेको छ। तसर्थ हामीले वरिष्ठ लोक नृत्य निर्देशक, यसै गरी विभिन्न शास्त्रीय तथा वेस्टर्नदेखि लिएर विविध नृत्य निर्देशकज्यूहरूलाई र नवनिर्देशकज्यूहरूलाई कसरी समेट्ने भन्ने एउटा योजनामा यस सल्लाहकार नियुक्ति जो हाम्रो माझ हुनुहुन्छ अगाडि जो 4 दशकभन्दा बढी नृत्य पेसामा आबद्ध रहनुभएका सरहरू हुनुहुन्छ, नृत्य गुरुबाहरू हुनुहुन्छ, उहाँलाई समेट्ने क्रममा हामीले आजको यस कार्यक्रम गर्ने जमर्को गरेका छौँ र केही हदसम्म सफल भइसकेको पनि मैले भान भइरहेको छ। तसर्थ आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि अब हाम्रो कार्यक्रममा रहेको छ नयाँ सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले परिचय पत्र तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ हाम्रो साथीहरू, पदाधिकारी साथीज्यूहरू जो हुनुहुन्छ, भोलिन्टियरमा हुनुहुन्छ, तपाईँहरूले नयाँ नवनिर्मित सदस्यज्यूहरूको कार्ड अगाडि ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै कार्ड वितरण गरिदिनु हुनका लागि सभाका सभापति, यसै गरी प्रमुख अतिथि, यसै गरी ड्यासमा आसन रहनुभएका विशेष अतिथिज्यूहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु।
हाम्रो जुन नयाँ बन्नुभएका सदस्यज्यूहरू हुनुहुन्छ यहाँहरूलाई पनि म तम तयार अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कार्ड हस्तान्तरण गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति एवं प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। साथै ड्यासमा आसिरहनुभएका विशेष अतिथिज्यूहरूलाई पनि यस कार्ड वितरण कार्यक्रममा सामेल भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कार्ड ग्रहण गरिदिनु हुनको लागि लिदिनु हुनको लागि वाइल्ड रिपोर्ट ग्रुपका मेम्बर हुनुहुन्छ, एक्टिभ डान्सर्स हुनुहुन्छ सुरेन्द्र राईज्यू, यहाँले म ड्यासमा बोलाउन चाहन्छु। अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुरेन्द्र राईज्यू उहाँले म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सुरज थापा मगर सुसन तामाङज्यू हुनुहुन्छ। सुसन तामाङज्यू यहाँले पनि म अगाडि ड्यासमा आइदिनुलाई अनुरोध गर्न चाहन्छु। आफ्नो कार्ड सुसन तामाङ। यसै गरी सुरज थापा मगरज्यू हुनुहुन्छ। सुरज थापा मगरज्यू कार्ड र प्रमाणपत्र लिइसकेपछि छेउमै मञ्चको छेउमै बसिदिनु अनुरोध गर्न चाहन्छु। हामी सामूहिक फोटो पनि खिच्नेछौँ एउटा। यसै गरी सन्तोष दर्जीज्यू हुनुहुन्छ, यहाँले पनि म अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु। सन्तोष दर्जीज्यू। यसै गरी नवराज बुढा मगरजी हुनुहुन्छ, यहाँलाई पनि म अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु। नवराज बुढा मगर। यसै गरी सुमन विकज्यू हुनुहुन्छ, यहाँलाई पनि म सुमन विकज्यू वाइल्ड फर्स्ट क्रुका टिम मेम्बर हुनुहुन्छ, एकदमै राम्रो नृत्यकार हुनुहुन्छ। यसै गरी नृत्य निर्देशक पनि हुनुहुन्छ। यसै गरी किरण थापाज्यू उहाँ पनि नृत्य निर्देशक हुनुहुन्छ, वाइल्ड फर्स्ट क्रुका मेम्बर हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो किरण थापाज्यू। यसै गरी हामीमा जोडिनु भएको छ हामीमा जोडिनु भएको छ हामी माझ दिलबहादुर ब्लोनज्यू हुनुहुन्छ। हामी माझ जोडिनु भएको छ। भर्खरै उहाँहरू बन्नुभएको छ। एकचोटि उहाँहरूको लागि जोरदार ताली त बज्नु नै पर्छ, किनभने नृत्य निर्देशक सङ्घमा उहाँहरू सहभागी हुनुहुन्छ। दिलबहादुर ब्लोनज्यू ब्रदर्स डान्स स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ दिलबहादुर ब्लोन। यसै गरी हामीमाझ नयाँ धेरै नृत्य निर्देशकज्यूहरू हामीमाझ जोडिने काम भइरहेको छ। जिग्मे सन्तुकज्यू, जिग्मे तामाङज्यू, नाम अलिक गाह्रो रहेछ तर काम चाहिँ राम्रो गर्नुहुन्छ। जिग्मे सन्तुकज्यू तामाङ भन्नु चाहिँ छुट्टिँदो रहेछ 3-4वटा नाम भएर। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। यसै गरी हामी बिच हुनुहुन्छ उमा घिमिरेज्यू उहाँ पनि नृत्य निर्देशक हुनुहुन्छ। उमा घिमिरेज्यू। यसै गरी अस्मिता तामाङज्यू हुनुहुन्छ। अस्मिता तामाङज्यू नृत्य निर्देशक हुनुहुन्छ। उहाँ पनि भर्खरै मात्र हामीमा जोड्नु भएको छ। एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। यसै गरी हामीमाझ पेमा तामाङज्यू हुनुहुन्छ, मिन डान्स स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ। पेमा तामाङज्यू कपन स्थित पेमा तामाङ मिन डान्स स्टुडियोका प्रोप्राइटर हुनुहुन्छ। उहाँले पनि एकचोटि जोरदार ताली बजाइदिनु होला पेमा तामाङज्यू। यसै गरी वाइल्ड फर्स्ट क्रुका श्याम महर्जनज्यू हुनुहुन्छ। यहाँले पनि एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला श्याम महर्जनज्यू। जति पनि आज हामीमा जोडिनु भएको छ सम्पूर्ण
सफलताको शुभकामना भन्न चाहन्छु। हामी सँगै छौँ, हामी सँगै मिलेर अगाडि बढ्नेछौँ र यस नृत्य क्षेत्र जति पनि नृत्य क्षेत्रमा सहभागी हुनुभएका सम्पूर्ण नृत्य दिग्गजहरूलाई हाम्रो यस पेसालाई मर्यादित, सुनिश्चित तथा विकसित रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी पक्कै नै छलफल गरेर अगाडि बढ्नेछौँ। किनभने यो क्षेत्र भनेकै हाम्रो हो, हामीले नगरे कसले गर्ने? पक्कै नै हामीले जति पनि सकिन्छ जति सकिन्छ आफ्नो तर्फबाट र राज्यदेखि लिएर हरेक ठाउँबाट हामीले यस क्षेत्रका लागि, यस क्षेत्रको विकासका लागि हामीले कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले पक्कै नै केही मुद्दाहरू, केही प्रपोजलहरू र केही हामीले बनाउनु पर्ने हुन्छ। यसै गरी दिपेन्द्र थापा मगरज्यू हुनुहुन्छ। दिपेन्द्र थापा मगरज्यू सायद उहाँ कार्यव्यस्तता कारण आउनुभएको छैन होला। दिपेन्द्र थापा मगरज्यू, यसै गरी रेजिना श्रेष्ठज्यू उहाँ पनि आज कार्यव्यस्ततालाई केही समयपछि आउनुहुन्छ होला। यसै गरी सेजल गोदारज्यू हुनुहुन्छ, उहाँ पनि केही व्यस्तता कारणले आउनुभएको छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण प्रमुख अतिथि, सभापति एवं ड्यासमा आसीन रहनुभएका विशेष अतिथिज्यूहरूलाई। एकचोटि सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। र सामूहिक फोटो पनि खिचाउन मैले उठाउँदा उपाएँ, सामूहिक फोटो नै बिर्सिन्छु। विमोचन रेडी हो? हाम्रो जति पनि यस पेसामा उहाँहरूले अतुलनीय योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। सम्पूर्ण नृत्य निर्देशकज्यूहरू, आजको यस सभामा उपस्थित हुनुभएका सबैले ताली बजाएर स्वागत गरिदिनु होला भन्न चाहन्छु। एकचोटि परिचयात्मक कार्यक्रममा जोड्नु है त। हामीमाझ आज हामीले 8 जना वरिष्ठ लोक मात्र नभनौँ, विविध नृत्य क्षेत्रका नृत्य निर्देशक, नृत्य गुरुबाहरूलाई हामीले सम्मान साथसाथै सल्लाहकार, काठमाडौँ जिल्ला नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्लाको शाखाको सल्लाहकारमा नियुक्ति गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण नयाँ बन्नुभएका सदस्यज्यूहरू, जति पनि उपस्थित हुनुभएका सदस्यज्यूहरू, अतिथिज्यूहरूलाई म अवगत गराउन चाहन्छु। हामीले आज सल्लाहकारमा नियुक्ति गर्न लागिरहेका छौँ। वरिष्ठ चलचित्र नृत्य निर्देशक हुनुहुन्छ। विगत 4 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका वरिष्ठ गुरुबा हुनुहुन्छ कमल राई सर। एकचोटि सरलाई म थोरै उठेर उठ्नका लागि अनुरोध गर्न चाहन्छु। थोरै कष्ट भयो, त्यसको लागि क्षमा पनि चाहन्छु। यसै गरी हामी बिच हुनुहुन्छ वरिष्ठ लोक नृत्य निर्देशक, उहाँ पनि विगत 4 दशकभन्दा धेरै भइसक्नुभयो लोक नृत्य पेसामा, नेपाली नृत्य पेसामा आबद्ध रहनुभएका र विभिन्न क्लबदेखि लिएर पुलिस क्लबदेखि लिएर विभिन्न अहिले बाहिरी रूपमा डिजिटल प्लेटफर्म मार्फत आफ्नो कला प्रस्तुत गर्दै आइरहनुभएका वरिष्ठ लोक नृत्य निर्देशकज्यू हुनुहुन्छ प्रेम लोकचन सर। उहाँलाई पनि म एकचोटि परिचय कार्यक्रममा जोड्न चाहेँ। यसै गरी हामी बिच हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक, शास्त्रीय तथा लोकमा पारङ्गत हुनुहुन्छ। विगत धेरै 4 दशकभन्दा बढी लामो समयदेखि यस नृत्य पेसामा आबद्ध हुनुहुन्छ केपी पौडेल सर। यहाँलाई पनि म एकचोटि उठ्नलाई अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। यसै गरी हामी बिच हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, विशेष गरी लोक नृत्य, नेपाली लोक नृत्यमा आफ्नो जीवनको अतुलनीय क्षणहरू उहाँले व्यतीत गरिसक्नु भएको छ र राष्ट्रिय नाचगान जस्तो नेपाली कला क्षेत्रलाई जोगाउने एउटा राष्ट्रको एउटा अङ्ग भन्दा पनि एउटा संस्थामा कार्यरत रहनुभएका खेलबहादुर लामा सर, उहाँलाई पनि म एकचोटि जोरदार ताली बजाइदिनु होला। कतिपय वरिष्ठ नृत्य गुरुबाहरूलाई हामी नयाँ जेनेरेसनको मान्छेले हामीले थाहा नभएको हुनसक्छ, नचिनिन सक्छ हामीले, किनभने हामी एउटा नेपाली क्षेत्रमा, नेपाली लोक नृत्य क्षेत्रमा पाश्चात्य सङ्गीत, पाश्चात्य वेस्टर्नाइज धेरै भइसकेको छ। हुनु नै पर्छ, समयअनुसार हामीले चल्नुपर्छ, तर हामीले आफ्नो कल्चरलाई पनि फलो गर्नुपर्छ र पश्चिमी जुन वेस्टर्न कन्ट्रीका हामीले विभिन्न चिजहरू पनि हामीले नेपालमा भित्राउनुपर्छ। त्यसर्थ हामीले जति पनि वरिष्ठ लोक नृत्य निर्देशक, शास्त्रीय नृत्य निर्देशक तथा विभिन्न हामीले यसै वेस्टर्न नृत्यमा पनि पारङ्गत नृत्य गुरुहरू नेपाल हुनुहुन्छ, सबैलाई हामीले चिन्न नसक्छौँ। तसर्थ हामीले यसरी सङ्घ संस्था मार्फत हामीले जोड्ने प्रयास गरिरहेका छौँ। यसै गरी हामी बिच हुनुहुन्छ नेपाल पुलिस क्लबमा लामो समयदेखि नृत्य पेसामा आबद्ध रहनुभएका र अहिले अवकाश प्राप्त, मैले जानकारी पाएअनुसार उहाँले
उहाँले जागिर छोड्नुभएकै 22 वर्ष हुनुभयो अरे भन्ने सुनेको छु। सायद यो सत्य हुनसक्छ। विगत 4 दशकदेखि लामो समयदेखि नृत्य पेसामा आबद्ध रहनुभएका वीरबहादुर लामा सर, वरिष्ठ लोकनृत्य निर्देशक हुनुहुन्छ वीरबहादुर लामा सर, तारेवीरमा बस्नुहुन्छ सर। उहाँलाई पनि हामीले परिचयात्मक कार्यक्रममा जोडिसक्यौँ। यसै गरी हामी बिच हुनुहुन्छ सम्पूर्ण हामीले सम्पूर्ण नृत्य निर्देशकज्यूहरूलाई बोलाइसक्यौँ। हामी बिच अनुसन्धानकर्ता तथा लोकनृत्य निर्देशक हुनुहुन्थ्यो रोचक थापा सर। उहाँ विशेष कार्यव्यस्तता कारण आजको यस कार्यक्रममा उपस्थित हुनु भएन। यसै गरी अरुण घिमिरे सर, उहाँ पनि स्वास्थ्य अवस्था अलिक नाजुक भएको कारणले केही बिग्रन गएको कारणले हस्पिटल जानुभयो भन्ने हामीले खबर पाएका छौँ। यसै गरी धनबहादुर लामा सर, उहाँ पनि केही कार्यव्यस्तताका कारणले केही समयमा आउँछु भन्नुभएको छ। एकचोटि सम्पूर्ण उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। अब पनि हामी सल्लाहकार नियुक्ति पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। म सल्लाहकार नियुक्ति पत्र वाचन गर्न गइरहेका छौँ। यस सल्लाहकार नियुक्ति पत्र प्रदान गरिदिनका लागि म प्रमुख अतिथिज्यू, आजका प्रमुख अतिथिज्यू काभ्रे क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य एवं सांसद हुनुहुन्छ तीर्थबहादुर लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी खाता लगाएर स्वागत गरिदिनुको लागि केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ सर, यसै गरी सभापति एवं महासचिव केन्द्रीय महासचिव नृत्य सभापति सरलाई म अनुरोध गर्न चाहन्छु। म यस नियुक्ति पत्र वाचन गर्न गइरहेका छौँ। सम्पूर्ण नियुक्ति पत्रको एउटै फर्मेट छ, जस्ट नाम मात्रै फरक छ। म एउटा चाहिँ पढ्न गइरहेको छु। नृत्य हाम्रो अभिमान, कला संस्कृतिको पहिचान। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखा 2074। काठमाडौँ सदस्यता नम्बर रहेको छ 002। श्रीमान कमल राई ज्यू, वरिष्ठ चलचित्र नृत्य निर्देशक। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समस्त नृत्य निर्देशकहरूलाई समेट्ने गरी स्थापना भएको यस नृत्य निर्देशक सङ्घ नेपाल अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको नीति अनुरूप नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाले यहाँको विज्ञता र अनुभवलाई सिरोपर गर्दै शाखालाई अगाडि बढाउनका लागि यहाँको सल्लाह सुझावले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यहाँले नेपाली नृत्य क्षेत्रमा पुर्याउनु भएको विशेष योगदानको कदर गर्दै यस शाखाले मिति 2077 साल फागुन 14 गते शुक्रबारको बैठकको निर्णय बमोजिम यहाँलाई नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको गरिमामय सल्लाहकार समितिका रूपमा नियुक्त गरिएको छ। साथै डिडान काठमाडौँ जिल्ला शाखा यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यस नियुक्ति पत्र प्रदान गर्दछौँ। प्रमुख अतिथि तीर्थबहादुर लामा, सांसद एवं काभ्रे क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सभापति। यसै गरी विशेष अतिथिमा हुनुहुन्छ भुवनदास श्रेष्ठ, केन्द्रीय अध्यक्ष नृत्य निर्देशक सङ्घ नेपाल। यसै गरी सभापति हुनुहुन्छ बुद्ध लामा, अध्यक्ष नृत्य निर्देशक नेपाल काठमाडौँ जिल्ला शाखा। जय नृत्य, जय नाट्येश्वर, जय डिडान। मिति 2077 फागुन 29 गते शनिबार रक हाउस क्याफे एन्ड ब्याङ्क्वेट रातोपुल काठमाडौँ। यो नियुक्ति पत्र हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। नियुक्ति पत्र हस्तान्तरण गरिदिनुको लागि म आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यसरी खादा तथा खादा लाएर सम्मान गरिदिनुको लागि विशेष अतिथि हुनुहुन्छ केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ, यसै गरी निर्दोष खत्री सर, यसै गरी यस कार्यक्रमका सभापति हुनुहुन्छ बुद्ध लामा सर, काठमाडौँ जिल्ला शाखा अध्यक्ष हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाएर साथ दिनु होला। वरिष्ठ लोक चलचित्र नृत्य निर्देशक हुनुहुन्छ कमल राई सर, जो हामी सबैको गुरु हुनुहुन्छ। गुरुहरूको पनि गुरु, गुरुहरूको पनि गुरु भन्दाखेरि धेरै माथि गुरु पुग्न सक्छ। त्यसैले एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। विगत 4 दशकदेखि उहाँ यस नेपाली चलचित्र क्षेत्रमा, नेपाली कला क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका हाम्रो चाहन्छु, किनभने नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको सल्लाहकारको रूपमा उहाँ आबद्ध हुनुभएको छ र उहाँ भावी दिनमा उहाँको सल्लाह सुझावलाई हामी सिरोपर गर्दै उहाँको सल्लाहहरूलाई हामी आत्मसात गर्दै अन्य कार्यक्रमहरू अझै गर्ने हामी बाचा बन्धन गर्दछौँ। यसैलाई अनुरोध गर्न चाहन्छु हस्तान्तरण गरिदिनु होला। ग्रहण गरिदिनुको लागि म प्रेमलोचन सरलाई अनुरोध गर्न चाहन्छु। उहाँ एक सेलो नृत्य क्षेत्रमा मात्रै नभए वरिष्ठ सेलो गायक पनि हुनुहुन्छ। हामीले हेर्न सक्छौँ तामाङ टिभी मार्फत सरको विभिन्न धेरैभन्दा धेरै हामीले उहाँको कला संस्कृति हामीले हेर्न सक्छौँ। यसै गरी विगतका दिनमा नेपाल
पुलिस क्लबमा रहेर पनि उहाँले धेरैभन्दा धेरै लोकनृत्यको लागि उहाँले अतुल्य योगदान पुर्याइसक्नु भएको छ। यसै गरी केपी पौडेल सर, उहाँलाई पनि म यस नियुक्ति पत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। केपी पौडेल सर, उहाँ शास्त्रीय क्षेत्र शास्त्रीय नृत्यमा पनि पारङ्गत हुनुहुन्छ, यसै गरी लोकनृत्यमा पनि पारङ्गत हुनुहुन्छ। उहाँलाई नियुक्ति पत्र ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी नियुक्ति पत्र प्रदान गरिदिनुको लागि आजका विशेष प्रमुख अतिथिज्यू र खादा लगायत स्वागत गरिदिनुको लागि सम्मान गरिदिनुको लागि विशेष अतिथिहरू आउनु भन्न चाहन्छु। त्यसै गरी हामी बिच हुनुहुन्छ वीरबहादुर लामाज्यू। वीरबहादुर लामा सर, उहाँलाई पनि म यस नियुक्ति पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। विगत लामो समय 4 दशकदेखि यस नेपाली नृत्य क्षेत्रमा आबद्ध हुनुहुन्छ। वीरबहादुर सर नृत्य पेसामा लागिरहँदाखेरि नेपाल पुलिस क्लबमा उहाँले आबद्ध भई नृत्य पेसामा आफ्नो ठाउँबाट अतुल्य योगदान पुर्याउनु भएका वीरबहादुर लामा सर, एकचोटि जोरदार ताली बजाइदिनु होला वीरबहादुर लामा सर। यसै गरी खेलबहादुर लामा जो हुनुहुन्छ, राष्ट्रिय नाचघरमा विगत लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्थ्यो र भर्खरै 10 वर्ष मात्रै, सम्भवतः मलाई लाग्छ 10 वर्ष हुनुभयो उहाँले अवकाश प्राप्त हुनुभएको। यत्रो समय धेरै लामो समय उहाँ यस नृत्य क्षेत्रमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि उहाँलाई पनि एकचोटि जोरदार ताली नबजाइ बस्न सकिँदैन। हामी सम्मान व्यक्त गर्न चाहन्छौँ नृत्य निर्देशक सङ्घ नेपालको तर्फबाट र सम्पूर्ण नृत्य निर्देशकहरूको तर्फबाट उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। खेलबहादुर लामा सर वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ। यसै गरी धनबहादुर सर, उहाँ सायद आज अनुपस्थित हुनुहुन्छ, एकछिनमा आइपुग्नुहुन्छ भन्ने मैले सूचना पाएको थिएँ। र आफ्नो विगतमा आफूले गरेका लगभग दशकको यस क्षेत्रमा बिताइसक्नुभएका तपाईँको एउटा अनुभव थोरै सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुरेन्द्र, एकचोटि जोरदार ताली बजाइदिनु होला। थ्याङ्क यू देवराज सर। मलाई खासै राम्रोसँग बोल्न त आउँदैन, त्यही पनि बोल्ने प्रयास गर्छु म। आदरणीय सबै उपस्थित हुनुभएको मेरो गुरु संस्थापकहरू सबैजनालाई मेरो प्रणाम छ है। आजको हाम्रो यो डिडान को कार्यक्रममा हामी एज अ ग्रुप मेम्बरसिप पहिलादेखि नै हाम्रो कुरा भइरहेको थियो कि हामी मेम्बरसिप हुनुपर्छ, यस्तो संस्थाहरूमा इन्भल्भ हुनुपर्छ। त्यही माथि यो जुन डिडान एज अ डान्सरहरूको लागि केही गर्नको लागि बनेको संस्थामा झन् हामी इन्भल्भ हुनु एकदम जरुरी छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ र आज त्यो सफल भएको छ। हामी एज अ ग्रुप हामी खुसी छौँ र सबैजनालाई हामी खुसी प्रकट गर्न चाहन्छौँ र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ। र हामी एज अ ग्रुप चाहिँ डिडानमा हाम्रो गर्ने कर्तव्यहरू हामी गर्न रेडी छौँ। सरहरूले हाम्रो डिडानको काठमाडौँ शाखाको जति पनि मेम्बरहरू हुन्छ उहाँले हामीलाई कामहरू दिनुपर्ने हुनेछ र हामी आफ्नो के हाम्रो प्लानिङहरू फ्युचर प्लानिङहरू पनि हामी यो सिचुएसन के अरे एसोसिएसनसँग हामी कोल्याब गरेर जानेछौँ होइन। फ्युचरमा हाम्रो धेरै प्लान्सहरू छ जुन हामी साथमा अगाडि बढ्नेछौँ र मेरो विगतको केही कुराहरू म जोड्न चाहन्छु। जस्तै कि केही टाइम अगाडि लकडाउनभन्दा अगाडि जस्तै मेरो मम्मीको जुन सिचुएसन भएको थियो त्यो सिचुएसनमा चाहिँ मलाई मेरो मम्मीको जीवन बचाउन सबैभन्दा ठुलो हात चाहिँ मेरै डान्सर गुरुबाहरू र मेरो डान्सर साथीहरू मित्रहरूको हात छ। त्यसमा मेरो केही पनि हात छैन। जस्ट मैले मेरो नामको जति पनि मैले मेहनत गरेँ इन्डियामा त्यसको नामको अलिकति केही पनि मैले के पाएछु भन्दाखेरि बिचमा मलाई के आएको थियो भन्दाखेरि सायद म डान्समा लागेर मैले गलत बाटो पो चुज गरेछु कि क्या कस्तो नि मलाई सिचुएसन फिल भएको थियो। किनकि त्यो बेला मैले आज नेपालको सिचुएसन त्यही छ, डान्समा फिल्डमा केही पैसा त्यस्तो अब लाखौँ बिजनेसम्यान जसरी कमाउन त सकिँदैन। सानोतिनो मैले नाम कमाएको थिएँ तर त्यही नामले पछि गएर मलाई हेल्प भयो। मेरो त्यो नामले गर्दाखेरि नै सबै मेरो साथीहरू मलाई चिन्न सफल भएको थियो र मलाई सबैजनाले मेरो त्यो नामको कारणले मलाई हेल्प गर्नुभयो र त्यो हेल्पले नै मेरो मम्मीको ज्यान बचेको थियो। त्यसको लागि म सबलाई आभार व्यक्त गर्न चाहन्छु। र त्यसपछि चाहिँ गएर मलाई लाग्यो कि सायद म राइट बाटोमै रहेछु भन्ने मलाई फिल भयो र अब म सायद अझै पनि नेपालमा बसेर र मेरो ग्रुपको साथमा अझै डान्स फिल्डमा केही गर्ने हाम्रो चाहना छ। त्यही भएको कारण हामी स्टिल नेपालमै छौँ, इन्डिया गएको छैन
छैनौँ र स्टिल हामी यो नेपालको डान्स इन्डस्ट्रीलाई चाहिँ अझै डेभलप गर्ने यदि हामीले नै गरेनौँ भने अब कसले गर्छ भन्ने हिसाबले चाहिँ हामी बसिरहेको छौँ र अगाडि लागिपर्नेछौँ र यही हो मेरो वर्ड्सहरू र मेरो क्रू चाहिँ मेरो सेकेन्ड फ्यामिली हो है सो मेरो फ्यामिलीसँगै म बढेर केही गर्न चाहन्छु नेपालमा र त्यति भन्दै नै म मेरो लास्ट शब्दहरू यही चाहिँ चाहन्छु ल अन्तिममा त्यही भन्छु म फेरि पनि मेरो सबै गुरुहरू मेरो साथीहरू मेरो मित्रहरू मेरो फ्यामिली मेरो मेम्बरहरू सबलाई हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु यो शब्द चाहिँ मैले राम्रोसँग मैले बोल्न सकेको थिएन र बोल्न पाएको थिएन पनि र आज मैले यो प्लेटफर्ममा बोल्ने मौका पाएँ र डिडान एसोसिएसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति भन्दै म धेरै धेरै धन्यवाद छ सुरेन्द्र राईज्यू सुरेन्द्र सर साँच्चै नै नृत्य पेसामा लागिरहँदाखेरि विभिन्न उतार चढावहरू आउने गर्छ र विविध समस्याहरू आउने गर्दछ र हामी त्यस समस्यालाई चिर्नका लागि र त्यस समस्यासँग जुझ्नका लागि पनि भनेर नै हामीले यस नृत्य निर्देशक सङ्घ नेपालको स्थापना गरिएको छ त्यसमा केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ सर हुनुहुन्छ उहाँको राय सल्लाह सुझावलाई र उहाँको गन्तव्यलाई हामीले पछ्याउँदै आजसम्म आज 4 वर्षबाट 5 वर्ष लगभग पुगिसकेको नै छौँ हामी तसर्थ हामी यसमा नै पनि सफल छौँ कि हामीले यस अन्तरालमा विविध कार्यक्रमहरू गरिसकेका छौँ विविध कामहरू गरिसकेका छौँ जसरी पेन्डेमिक कोरोनाको टाइममा हामीले विभिन्न कार्यक्रमहरू गरिसकेको कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु यसै गरी काठमाडौँ जिल्ला शाखाले भर्खरै मात्रै नभनौँ पोहोर आजभन्दा 1 वर्ष अगाडि हामीले एउटा जब पुग्छौँ 60 पेन्सन हाम्रो साथी भन्ने एउटा अवधारणा ल्याइसकेका छौँ त्यसलाई कोभिड-19 को महामारीका कारणले हामीले सफलतापूर्वक हामीले अगाडि बढाउन सकिरहेका थिएनौँ तर अब हामी अन्तिम फ्लोरमा पुगिसकेका छौँ सम्भवतः 78 साल लाग्ने बित्तिकै हामी फ्लोरमा निस्किने छौँ यो जानकारी पनि गराएँ किनभने हामी आफैले गरेको कार्यक्रम भएर मैले थोरै जानकारी गराएँ अब भने म मन्तव्यलाई नै जोड्न चाहन्छु किनभने हाम्रो सम्पूर्ण कार्यक्रमहरू लगभग सकिसकेको छ हामी हाम्रा वरिष्ठ नृत्य गुरुबाहरूको केही कुरा सुन्नेछौँ जसमा मन्तव्यलाई जोड दिनुहुनको लागि आजका सल्लाहकारमा नियुक्ति हुनुभएका सल्लाहकारज्यू एवं वरिष्ठ चलचित्र नृत्य निर्देशकज्यू हुनुहुन्छ कमल राई सरलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु एकचोटि जोरदार ताली बजाइदिनु होला कमल सर Thank you, Devraj. You good speaker on stage. नमस्कार मेरो कलिग्सहरू आफ्टर लङ टाइम मैले भेटेँ आज खुसी लाग्यो मेम्बर अफ पार्लियामेन्ट मिस्टर लामा सरलाई पनि स्वागत गर्न चाहन्छु थ्याङ्क यू भेरी मच एन्ड माई कमिङ अप डान्सर्सहरू उहाँलाई वेलकम छ माई ब्लेसिङ्स अल द टाइम अलिक गाह्रो पर्छ आई कुड डान्स बट डान्स गर्न सक्छु अलिक भाषण अप्ठ्यारो हुन्छ थैंक यू वेरी मच भुवन मेरो फर्स्ट एसिस्टेंट मलाई बहुत हेल्प गरेको थियो अहिले भन्दा सायद 30-32 वर्ष अगाडि कुरा होला हैन डु यु रिमेम्बर म्यान निरिप एन्ड लप्चन सर खेलबहादुर सर उहाँहरूसँग दिदी भन्ने फिल्ममा भेट भएको थियो भर्खर कुरा भयो आई वाज लिटरली भेरी यङ यस्तै गरिकन अलिकति सर्ट म जान्छु धेरै वर्ष भएछ स्टिल आइ एम वर्किङ एज ए कोरियोग्राफर 38 एज 38 वर्ष भएछ फिल्ममा काम गरेको मैले फ्रम कान्छीदेखि स्टार्ट गरेको मैले when I was very young स्टिल आज पनि काम गर्दैछु मजा लाग्छ नयाँ केटाकेटी भेट्छु भाइ बहिनी भेट्छु 50-50 को सेयरिङ हुँदैछ र जति पनि डान्सर्सहरू छ अलिक प्यासनसँग बस्दिनुहोस् तपाईँहरूले किन 5 वटा चिज बहुत इम्पोर्टेन्ट छ जुन चिजले गर्दाखेरि म यहाँसम्म पुगेको छु वान अफ द डिसिप्लिन सेकेन्ड क्यारेक्टर म्यानर टाइम टेबल एन्ड हार्ड वर्क यो 4-5 वटा कुरोमा तपाईँले फलो गर्नुभयो भने तपाईँहरूको सपना पुरा हुनेछ डेफिनेटली र त्योभन्दा सबैभन्दा माथि संस्कार जुन मैले इन्डस्ट्री हो फिल्म इन्डस्ट्रीमा मैले धेरै कम पाएको छु दुःखको कुरो लाग्छ तपाईँहरू चाहे वेस्टर्न डान्स गर्नुहोस् लोक डान्स गर्नुहोस् क्लासिकल बेसको गर्नुहोस् तर त्यसमा पनि एउटा सिलेबस हुन्छ जो चाहिँ डिसिप्लिन तपाईँले मेन्टेन गर्नुपर्छ इट्स भेरी मस्ट र
ल हामी तपाईँहरूको छेउमा जति बस्नु भएको छ अगर लेजेन्डरी पर्सनालिटिजहरू उहाँहरूसँग केही न केही सिक्ने तपाईँहरूको मौका आएको छ। बाउ बुढो भयो भनेर पशुपतिमा लाने होइन, बाउ बुढो भयो भने एडभाइस लिने हो। सो एक्सपिरियन्स इज द बेस्ट टिचर नाउ डेज, नट सर्टिफिकेट। मेरो एक्सपिरियन्समा आई स्टडी फ्रम दार्जिलिङ स्कुल, तर मैले पढेको भन्दा पढेर गएकोबाट मैले काउन्टिङ गर्दैछु अहिले। एक्सपिरियन्स काउन्ट गर्नु बहुत जरुरी लाग्यो मलाई अहिले। प्लिज तपाईँ जुनै डान्समा एक्सपोनेन्ट हुनुहोस् न, तर तपाईँ एडभाइस चाहिन्छ गुरुजनहरूको। र द सेकेन्ड माई नोट यो पनि भन्छु म, प्र्याक्टिकलमा ज्यादा ध्यान नदिनु, अलिकति थ्योरिकलमा जानुहोस्। र मलाई गर्व लाग्छ, म I brought Singapore, I studied from Darjeeling, I trained from Bombay, मेरो नेपाल गभर्मेन्टले मलाई लिएर आएको। थ्याङ्क यू माई नेपाल गभर्मेन्ट। र यो पनि भन्नु चाहन्छु म कि नेपालमा मात्रै होइन, इन्डियामा पनि नेपालीहरूको चाहिँ रेकर्ड ब्रेक गर्न सकेको छैन डान्समा। नोटिड द्याट इन अ गोल्डन डायरी। सितारा देवीजी म नेपाली हुनुहुन्थ्यो, 5 घन्टा कथक डान्स गरेको थियो उहाँले, रेकर्ड तोड्नु सकेको छैन। यो चिज हामीले तपाईँले बताउनु बाँकी नै छ। सेकेन्ड मास्टरजी हुनुहुन्थ्यो गोपी किशन मास्टरजी, माधव किशन मास्टरजी, वीरू किशन मास्टरजी, दे आर अल द कथक किङहरू हुने इन्डियाको। उहाँको रेकर्ड तोड्नु सकेको छैन इन्डियामा। र कला क्षेत्रमा यति माथि छौँ हामीले सपोर्टको मात्रै जरुरी छ, प्लेटफर्मको। हामीले के गर्नु सक्छौँ भन्ने कुरो त हामीलाई थाहा छ। अहिले पनि म काम गर्दैछु। हिजो मैले पोखराबाट आएको एउटा डान्स कम्पिटिसन भाग लिएको थिएँ र म एउटा गाइड भन्ने पिक्चर सुटिङ सकेर आएँ, इन्डियन मुभी। पोखराको केटाकेटीले यति राम्रो डान्स गरिदियो कि इन्डियाको डाइरेक्टरहरू छक्क पऱ्यो। अरे मास्टरजी इतना अच्छा अच्छा डान्सर इधर है बाबा भन्ने थियो। यो पनि गर्व कुरो। उहाँहरू आफै बन्नेको, कसैले बनाएको होइन। याद गर्नु, फेरि आफै बनिनुपर्छ। यु डोन्ट डिपेन्ड अदर पर्सन, डोन्ट ट्रस्ट अदर पर्सन्स। आफैमा एउटा डेस्टिनेसन हुनुपर्छ, भगवान्ले पुऱ्याइदिन्छ। पहिला गिभ समथिङ एन्ड टेक समथिङ। पहिला दिनु सिक्नुहोस्। एक रातमा राई समाल पनि हुँदैन, एक रातमा कमल राई पनि हुँदैन, एक रातमा भुवन पनि हुँदैन, एक रातमा कोही पनि हुँदैन उहाँ सर जस। एक रातमा चाहिँ बर्बाद मात्रै हुन्छ। नोटिस दिस वन्स, मेरो एक्सपिरियन्स बताएको। 1 2 3 4 5 दिन 6 दिन भगवान पनि हत्तु हुन्छ, लास्टमा गएर ला भन्छ। अलिक प्यासन्स राख्नु पर्यो। डोन्ट हर्ट द पिपल। मान्छेलाई तकलिफ पनि नदियो एज ए डान्सर भएर। डान्सर भनेको चिज भेरी ग्रेसफुल, भेरी स्मुथ एन्ड भेरी ब्युटिफुल पर्सनहरूले मात्रै डान्स गर्छ नि। फेरि जसको चाहिँ हार्ट के हुन्छ, पोजिटिभ हुन्छ एन्ड फ्रेस निट एन्ड क्लिन हुन्छ, उहाँले मात्रै डान्स गर्नु सक्छ। किन भगवान आएर बसेको हुन्छ यहाँनिर, नटेश्वर भगवान। बुझ्नुभयो? बेसी नजाउँ, लामो लाग्छ। मेरो यत्रो 38 वर्ष एक्सपिरियन्स बताउँदा त्यसले गर्दाखेरि तपाईँलाई सबै न्यू मेम्बरहरूलाई वेलकम छ। र उहाँहरूको जुन चाहिँ डान्स हाम्रो एसोसिएसन छ, उहाँलाई मेरो ब्लेसिङ छ। जति म सहायता गर्छु, अब मेम्बरसिप म आजदेखि भएको छु, केही मात्रामा जति सक्छु म पनि भागीदार हुन सक्छु। और द्याट्स अल। वन्स अगेन थ्याङ्क यू भेरी मच। माई ब्लेसिङ, मेरो शुभकामना। अब लेजेन्डरी पर्सन्सहरूको लागि एकचोटि ताली बजाइदिनुहोस्। उहाँहरू डान्सको बहुत फाउन्डर हो उहाँहरू सबैजना। मैले चिन्छु उहाँ, आई नो देम सिन्स अ लङ टाइम। त्यस कारणले उहाँलाई म रेस्पेक्ट गर्छु। तपाईँहरू गर्नुपर्छ, गरि पनि रहनुपर्छ। यो पनि कमिङ जेनेरेसनले तपाईँहरूले सिकाउनुपर्छ। अन्तमा तपाईँलाई पनि के गर्छ, इज्जत गर्छ नि। त्यस कारण यसलाई संस्कार चाहियो। तपाईँ वाट एभर यु डु, तपाईँ हिपहप गर्नुहोस्, बी बोइङ वाइप गर्नुहोस्, जेसी होस्, डान्स गर्नुहोस्, तर संस्कार चाहिन्छ। आफ्टर वी आर नेपाली। ढोक गर्नु नबिर्सिनुहोस्, नमस्ते गर्नु नबिर्स, झुक्नु बहुत ठुलो कुरो हो यो कुरा। त्यसले गर्दा यो चिज मैले कमी देख्छु अहिले इन्डस्ट्रीमा, मेरो फिल्म इन्डस्ट्रीमा। इट्स भेरी ट्रु। त्यस कारण यो चिज तपाईँ याद गर्नु, इट्स अ डिसिप्लिन भन्छ यसलाई। फर्स्ट डान्समा आउँदाखेरि डिसिप्लिन चाहिन्छ। जुनै पनि तपाईँ वेस्टर्नाइज गर्नुहोस् र आफ्नो आइडेन्टिटी नबिर्सिनुहोस्। आफ्टर अल वी आर नेपाली। रिप्रेजेन्टेटिभ गर्नु सक्नु पऱ्यो देशको। तपाईँले बाहिर गएर हिपहपले मात्रै हुँदैन, बी बोइङले पनि हुँदैन, एल्भिस प्रिस्लिले भएर हुँदैन। तर आइडेन्टिफिकेसन के चाहिन्छ, हाम्रो कल्चरै चाहिन्छ बाहिर। वेस्टर्न पनि जानुहोस्, मजा लाग्छ, च्यालेन्ज गर्नुहोस् उहाँहरूसँग 50-50। वी आर नट लुज द्याट पर्सन्स भन्ने कुरो, तर आइडेन्टिटी नबिर्सिनुहोस्। त्यति हो। थ्याङ्क यू भेरी मच। हेलो हेलो हेलो। धेरै धेरै धन्यवाद छ कमल सर। नृत्य निर्देशक नेपालकोले हालै मात्रै नियुक्ति गरेको छ सल्लाहकार रूपमा। सल्लाहकारज्यू
साँच्चै नै हामी नेपालीहरू जो पेसामा रहनुभएको छ, नृत्य निर्देशकजीहरू हुन्छ, हामीसँग धेरै त्यस्ता अद्भुत कलाहरू छ, अद्भुत ट्यालेन्टहरू छ र धेरैभन्दा धेरै हामी बिचमा धेरैभन्दा धेरै जुन यस नेपाली नृत्य क्षेत्र र नेपाललाई एउटा पहिचान दिने खालको एउटा विभिन्न खालका हामीसँग एउटा खाका छ। त्यसलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ र हामीलाई एउटा अपर्च्युनिटी चाहिएको छ। यो कुरा मैले किन भनिराखेको भने हामी माझ आजका प्रमुख अतिथिजी हुनुहुन्छ तीर्थ लामाजी। उहाँ एक नेपाली पार्लियामेन्टको एउटा सदस्य हुनुहुन्छ। यसै गरी उहाँ एउटा राष्ट्र चलाउने, एउटा राष्ट्र हाँक्ने एउटा जिम्मेवार पदमा रहनुभएको कारणले पक्कै पनि नेपाली कला क्षेत्रमा रहेका विशेष गरी नृत्य निर्देशकज्यूहरूको दुःख मर्का र पीरको कुराहरू पक्कै पनि उहाँले सुन्नुहुनेछ भन्ने हामीले आशा गर्दै केही कुराहरू राखिरहेका छौँ। अब भने म मन्तव्यलाई नै जोड्न चाहन्छु। आजको यस कार्यक्रममा सल्लाहकारज्यूको तर्फबाट केही मन्तव्य आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि वरिष्ठ लोकनृत्य निर्देशक हुनुहुन्छ, राष्ट्रिय नाचघरमा विगत लामो समयदेखि कार्यरत हुनुहुन्थ्यो र केही समय मात्र उहाँले अवकाश लिनुभएको आदरणीय नृत्य गुरु खेलबहादुर लामा सरलाई म छोटो 2 शब्दको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला आदरणीय खेलबहादुर सर लामा सर। लसो फ्याफुलजी नमस्कार सबैलाई। आजको यस नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको तर्फबाट जुन कार्यक्रम आयोजन गर्नुभएको छ र यस कार्यक्रमका प्रमुख अतिथि सांसद हाम्रो तीर्थ लामाज्यू र अन्य सबै मेरो प्यारो भाइहरू नै भन्नुपर्छ मैले, र साथीहरू नृत्य कलाकार यहाँ उपस्थित सबैमा मेरो यो सन्ध्याकालीन न्यानो अभिवादन। र म खास त धेरै त केही बोल्नुपर्ने त छैन, तैपनि आज यस कार्यक्रममा मैले 1-2 कुराहरू केही राख्ने इच्छा राखेको छु कि हामी विगत म अब आफैले सानो आफ्नो परिचय दिँदै भन्छु। 2027 सालबाट यस क्षेत्रमा परेर अहिले 77 साल नै आइपुगेछ र यस नृत्य निर्देशक कला सङ्घको सल्लाहकारमा जुन आज यहाँ मलाई राख्नुभएको छ यसमा र आज यस नृत्य क्षेत्रमा हामी कलाकारहरू कति कार्यरत छन् र नृत्य के हो आज हामीले अनुभव गर्दै आएको कुरा। नृत्य गर्दा गर्दा आखिर हामी नृत्य आफू गर्दा गर्दै अरूलाई पनि गराउँदै हाम्रो जीवनहरू बित्दै गइरहेको छ। तर हाम्रो कला क्षेत्रमा चाहिँ लागि परेका कलाकार आज नृत्य निर्देशक सम्पूर्ण माथि पुगिसकेकोलाई आज राज्यबाट हाम्रो कलाकारहरूमा कहीँबाट पनि कुनै प्रोत्साहन छैन। मलाई लाग्छ हाम्रो यो नृत्य कलाकार सङ्घ नृत्य निर्देशक कलाकार सङ्घबाट चाहिँ केही अगाडि सायद कार्यहरू बढाउनेछ र भावी आउने कलाकारहरूलाई केही सरकारबाट व्यवस्था मिलाउन सक्ने प्रयास पनि गर्न सक्ने छ भन्ने मैले सोच्दै र अघि कमल सरले भन्नुभएको एउटा शब्द हामी नृत्य जतिसुकै गर्छ यो चाहिँ हाम्रो अहिले पछि आउने भाइ बहिनीहरूको लागि भने मैले फेरि गर्छ। हाम्रो मौलिक नृत्य लोकनृत्य यो हाम्रो मुटु नै हो। लोकनृत्य अरू आएको आधुनिक नृत्य अहिले जुन विभिन्न प्रकारको नृत्यहरू छ त्यो भनेको 2 दिन पानी फोका जस्तै हो। पानी पर्नेसम्म फोका उठ्छ, त्यसपछि फोका फुट्छ। तर लोकनृत्य भन्ने कुरा हाम्रो पुर्खा बाबुबाजेदेखि लिएर भोलि पर्सि हाम्रो भावी सन्ततिहरूले पनि त्यही नै नाच्नुपर्ने हुन्छ, त्यही नै गाउनुपर्ने हुन्छ। त्यही भाका, त्यही लय र आफ्नो वेशभूषा कला संस्कृतिलाई बचाउने नै मुख्य
आधार हाम्रो नृत्य हो भन्ने कुरा मैले सोचेको छु र सायद पहिलादेखि नै मैले विभिन्न ठाउँमा जाँदाखेरि विदेशमा जाँदाखेरि पनि हाम्रो लोकनृत्यहरू 1974 को कुरा मैले युरोपमा चाहिँ नृत्य त्यो बेला घोषित चाहिँ रहन्छ प्रतियोगिता तर अघोषित रूपमा प्रतियोगितामा राखेको रहेछ जुन बेल्जियममा भएको घटना थियो 1974 मा रसियनहरूको ग्रुपको थियो उनीहरूको 30 जनाको ग्रुपको डान्स प्रतियोगिता गर्थ्यो त्यहाँ हाम्रो नेपालको तर्फबाट एउटा ख्याली मारुनी भने 2 जना मात्रै एकजना केटा एकजना केटीमा डुएट डान्स मात्रै थियो त्यसमा जसमा केटामा म थिएँ त्यहाँ नाच देखाइ प्रस्तुत गरिसकेपछि रसियनहरूको ग्रुपहरू पहिला झ्याम झ्याम नाच्ने पछि केही ताली आउने त भएन तर हाम्रो नेपालको तर्फबाट चाहिँ हामी 2 जना चाहिँ नाच्दाखेरि त्यो ख्याली त्यो मारुनी गोठमा उठ बस गरी उफ्रेर चाहिँ फन घुम्दाखेरि त त्यहाँको मान्छेहरूले तलबाट क्ल्यापिङ दिँदै हिमालय फर्स्ट त्यो बेला नेपाल भन्ने थाहै रहन्छ वास्तवमा युरोप हिमालय फर्स्ट भन्ने पछि गएर पहिला ठट्टा गरेर रमाइलो गरेर बस्ने रसियन कलाकार टोली भरे बेलुकादेखि बोलचालै बन्द भयो उनीहरू त्यसकारण मैले भन्नु खोजेको कुरा के भने हाम्रो आफ्नो लोक नृत्यको महत्त्व र मौलिक कति बलियो छ हाम्रो आफ्नो पहिचान संसारमा फैलिन यति राम्रो मद्दत गर्छ भन्ने मैले भन्नु खोजेको सबै हामी कलाकारहरू एक भएर कुनै पनि काम गर्दाखेरि एक भएर अगाडि बढ्न सफल हुनेछ र एकता हुने प्रयास गर्न सक्नुहुन्छ भन्ने आशा राख्दै आजको यस कार्यक्रमबाट म अहिले मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु हस्त दर्शक पर्ने कारणले छोटो 2 शब्दको लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूको मन्तव्यलाई जोड्न चाहे आजका प्रमुख अतिथिज्यू तीर्थबहादुर लामा सरलाई म छोटो 2 शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु एकचोटि जोरदार ताली बजाइदिनु होला यो कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय बुद्ध लामाज्यू कार्यक्रमका श्रद्धेय विशिष्ट अतिथिगणहरू यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित आदरणीय व्यक्तित्वहरू यो सँगसँगका आबद्ध आदरणीय साथीहरू पत्रकार साथीहरू आजको यो नियुक्ति हुनुभएका व्यक्तित्वहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सबैलाई सम्मान गर्न चाहन्छु अभिवादनले सबैलाई नमस्कारले अभिवादन व्यक्त गर्न चाहन्छु आदरणीय साथीहरू यो कार्यक्रम अत्यन्त ऐतिहासिक र एउटा महत्त्वपूर्ण कार्यक्रम हो वास्तवमै यो कार्यक्रममा धेरै साथीहरूको उपस्थिति नहोला तैपनि यो कार्यक्रममा अत्यन्त दिग्गज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ जीवनको 4 दशक यो क्षेत्रमा यो संस्थामा यो क्षेत्रमा आफ्नो जीवन उर्वरा आफ्नो अमूल्य जीवनको एउटा समयलाई जुन व्यतीत गर्नुभएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ त्यस अर्थमा पनि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण जस्तो मलाई लाग्छ त्यसकारण म सम्पूर्ण साथीहरूलाई जुन नियुक्त हुनुभएको छ जुन सल्लाहकार छन् विभिन्न पदमा नियुक्त हुनुभएको छ म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु तपाईहरुको क्रियाशीलताले तपाईहरुको एउटा उत्साहजनक एउटा सहभागिता या प्रेरणाले आउने भविष्यका भाइहरू बहिनीहरूले एउटा संस्थालाई यो क्षेत्रले एउटा नयाँ जोश दिनेछ नयाँ एउटा बाटो पहिल्याउने छ वास्तवमै यो देशलाई यो क्षेत्रमा लागिरहने आदरणीय व्यक्तित्वहरूले आदरणीय युवा भाइ बहिनीहरूले यो देशलाई चिनाउने छ आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नेछ भन्ने मलाई लाग्दछ म आदरणीय व्यक्तित्वहरू धेरै कुराहरू बोल्न चाहन्न प्रजातन्त्रमा मात्र हामी सबैको अस्तित्व हुन्छ त्यो संस्कृतिको अस्तित्व त्यो कलाकारिताको अस्तित्व त्यसकारणले
यो 21 शताब्दीको समाज लोकतान्त्रिक समाज हो, प्रजातान्त्रिक समाज हो। त्यो समाजभित्र या भाइहरू बहिनीहरू या मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू अडिन्छ, हामी अडिन्छ, पत्रकार साथीहरू अडिन्छ। त्यसले मात्र हाम्रो संस्कार बचाउँछ, हाम्रो संस्कृति बचाउँछ, हाम्रो कलाकार त्यसलाई एउटा नयाँ फस्टाउने र फलाउने बाटोतिर लम्काउन सक्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म आदरणीय सम्मानित व्यक्तित्वहरूको माझमा धेरै कुराहरू बोल्न चाहन्न। जीवनको 40औं दशक यो क्षेत्रमा लाग्नुभएको छ। उहाँहरूको कडा मेहनतले, उहाँहरूको एउटा लगनशीलताले, उहाँहरूको एउटा अठोटले, एउटा सङ्कल्पले वास्तवमा यो सङ्घ जन्मेको छ। केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रा कमल दाई हुनुहुन्छ, हाम्रा प्रेम लोकचानजी हुनुहुन्छ। उहाँहरूको यहाँ धेरै नाम मैले कन्फ्युज भयो। उहाँहरूको वास्तवमै हाम्रा प्रेमजी यहाँ हुनुहुन्छ। तामाङ क्षेत्रमा उहाँ अत्यन्त चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। मलाई धेरै कुराहरू अघि हाम्रा कार्यक्रम सञ्चालकज्यूले काभ्रेको प्रतिनिधि भन्नुभयो। वास्तवमै काभ्रे क्षेत्रमा रहेको दोस्रो संविधान सभाको सदस्य पनि हो। म 2 वर्ष संविधान सभाको सदस्य भए, 2 वर्ष प्रतिनिधि सभाको सदस्य भएको कारणले उहाँलाई पनि कन्फ्युज भयो। त्यसकारण म तपाईँहरूलाई हामी राजनीतिक रूपमा उभिएको व्यक्ति भन्दा पनि उहाँहरू अत्यन्त पपुलर हुनुहुन्छ। यहाँ सबै तामाङहरूको मन मस्तिष्कमा हाम्रा प्रेमजी हुनुहुन्छ। त्यति मात्र होइन, समग्र पौने 4 करोड, पौने 3 करोड नेपाली जनताको मन मस्तिष्कमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यस अर्थमा पनि म अत्यन्त खुसी भएको महसुस गरेको छु। म एउटा राजनीतिक रूपमा उभिएको एउटा युवाको नाताले तपाईँहरूको माझमा मलाई उभिने अवसर दिनुभयो। आयोजक समितिका आदरणीय अध्यक्षज्यूले मलाई हाम्रा भाइहरूको अगाडि, पत्रकार साथीहरूको अगाडि, आदरणीय यो क्षेत्रमा लागिरहने व्यक्तित्व अगाडि उभिने अवसर दिनुभएकोमा म अत्यन्त सम्मानित भएको मैले महसुस गरेको छु। त्यसकारण म फेरि पनि सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। यो संस्थाले आज युगौँ युगसम्म यो संस्था बाँचिरहन्। यसले गर्ने नेपाली जनजनको मन मस्तिष्कमा यो संस्था पुगिरहन सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अन्तमा म यति मात्र भन्न चाहन्छु, म नेपाली काङ्ग्रेसको पात्रको रूपमा उभिएको एउटा व्यक्ति नाताले भन्न चाहन्छु। मेरो मित्र हुनुहुन्छ बुद्ध लामाजी, उहाँ काभ्रेको हुनुहुन्छ। त्यति मात्र होइन, यहाँका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो संस्था तपाईँहरूको मात्र होइन, हाम्रो पनि हो, मेरो पनि हो। यो संस्थाको निमित्त मैले सक्ने, मेरो व्यक्तिगत रूपमा म उभिएको पार्टीले सक्ने जसोसुकै अप्ठ्यारोमा पनि उभिने उद्घोष पनि गर्न चाहन्छु। म अन्तमा के भन्न चाहन्छु भने वास्तवमा नेपालको एउटा परिपाटी, नेपालको एउटा सिस्टमलाई हेर्ने हो भने जुन मान्छेले मेहनत गर्छ, जुन मान्छेले एउटा आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो कलालाई बचाउँछ, वास्तवमा त्यही मान्छे पीडित छ। साँच्चीकै भन्ने हो भने आफ्नो जीवनलाई चलाउनको निमित्त यो पेसामा लागेर जीवनलाई सहज ढङ्गले चलाउनको निमित्त पनि एउटा अप्ठ्यारो होला जस्तो मलाई फिल हुन्छ। त्यसकारण वास्तवमा यो देश चलाउने शासक र प्रशासकले, शासन गर्नेले, प्रशासन चलाउने मान्छेले यो क्षेत्रलाई एउटा नम्बर 1 प्राथमिकता राखेर वास्तवमै नेपालको एउटा पहिचान, नेपालको संस्कार, संस्कृति, कलालाई बचाउनको निमित्त हामी सबै मिलेर, या तपाईँहरू या हामी सबै मिलेर यो क्षेत्रलाई एउटा सम्मानित संस्था बनाउन लागौँ भन्ने मेरो व्यक्तिगत बुझाइ छ। यसको निमित्त म उभिएको पार्टी नेपाली काङ्ग्रेस मेरो व्यक्तिगत तर्फबाट सदैव तपाईँहरूको साथ उभिनेछ भन्ने उद्घोषसहित फेरि पनि तपाईँहरूको सम्पूर्णलाई म शुभकामनासहित तपाईँहरू माझ बिदा हुन चाहन्छु। म तपाईँहरू माझ क्षमा पनि माग्न चाहन्छु। केही छिनपछि साथीहरू मलाई कुरिरहेको भएको कारणले तपाईँहरूको यो एउटा अत्यन्त राम्रो प्रोग्राममा मलाई अन्तिमसम्म बस्ने अवसर मिलेन। त्यसकारण म क्षमा माग्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। हेलो, धेरै धेरै धन्यवाद छ।
प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनुको लागि आजको कार्यक्रमका सभापतिज्यू एवं व्यासमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला आजका प्रमुख अतिथिज्यू। र यहाँ पक्कै पनि राज्यको अङ्गसम्म पुर्याइदिनुहुनेछ, हाम्रो आवाजलाई तपाईँले अगाडि बढाइदिनुहुनेछ र भन्दै म मायाको चिनो वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। वितरण भइसकेको छ। सामूहिक विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु आजका प्रमुख अतिथिज्यू हाम्रो छोटो कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकचोटि जोरदार ताली बजाइदिनु होला। युवा नेता हुनुहुन्छ, कार्य भन्दै अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। हाम्रा केही भनाइहरू मात्र बाँकी छ, किनभने विशेष आजको कार्यक्रम विशेष भएको कारणले केही भनाइहरूलाई हामी बजाइदिनु होला। धन्यवाद। सबैजना पुण्य आत्माहरू जो नृत्य गरेर आफ्नो जीवन व्यतीत गर्नुभएको छ, सबैको आत्माहरूलाई म श्रीम पर्व हुन चाहन्छु। सबैको आत्माको इच्छा पुरा होस्। र अहिलेसम्म हामीलाई जुन जुन गुरुहरूले हामीलाई दीक्षा दिनुभयो, शिक्षा दिनुभयो, जुन देवी देवताहरूले हामीलाई यहाँसम्म पृथ्वीसँग अवतरण हुनको लागि हामीलाई सहयोग गर्नुभयो, सम्पूर्ण पुण्य आत्माहरूलाई म श्रीम परमप्रभु भनेर प्रणाम गर्न चाहन्छु। र यहाँ आज नृत्य निर्देशक सङ्घ शाखा जुन कार्यालयले यो नियुक्ति पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू, केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू लगायत स्टेजमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट सबैलाई श्रीम प्रभु भन्न चाहन्छु। सबैको कल्याण होस्, जगतको कल्याण होस्, नृत्यको माध्यमबाट सबैको उन्नति प्रगति होस् भन्न चाहन्छु। हामी सबै नृत्यकारहरू छौँ। एकछिन हल्ला नगरिदिनु होला प्लिज। सम्पूर्णजना सुन्नु होला, के सल्लाहकार सल्लाह दिएको सुन्न नि पर्छ। धेरै हामी पुराना नयाँ सबै यहाँ सहभागी छौँ। नृत्य भनेको यस्तो पवित्र पेसा हो, यो भगवान् शिवको अति नै दुर्लभ ज्ञानमध्ये एउटा पर्छ। शिवजीले हेलो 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 ठिक छ। शिवजीको आदि गुरु, सबभन्दा पहिलाका सबभन्दा पुराना गुरु, पहिलो गुरु हाम्रा शिवजी हुनुहुन्छ। भगवान् शिवजी, जसलाई हामी नाट्येश्वरी भन्छौँ। भगवान् शिवलाई हामी पशुपतिनाथ भन्छौँ, विभिन्न नामले पुकार्छौँ। धेरै उहाँका नामहरू छन्, धेरै उहाँका अवतारहरू छन्। उहाँले धेरै अवतार लिएर पृथ्वीमा सबैको कल्याण गर्न आउनुभएको छ। त्यसै कारण नृत्य भनेको यस्तो पेसा हो, यो पेसा अति पवित्र पेसा हो। यो नृत्य भन्ने कुराहरू हामी मान्छेले मात्रै नाच्ने कुरा होइन। यो तपाईँले हेर्नुहोस्, प्रकृतिले नाचिरहेको छ, पृथ्वी स्वयं नाच्नु भएको छ, प्रत्येक ग्रह नक्षत्र ताराहरू आफ्नो ठाउँमा नाचिरहेको छ, सौर्यमण्डल नाचिरहेको छ। सौर्यमण्डल जस्ता अनगिन्ती सौर्यमण्डलहरू छन्, लाखौँ करोडौँ अरबौँ सौर्यमण्डलहरू छन्, ब्रह्माण्डहरू छन्, महाब्रह्माण्डहरू छन्, अखिल ब्रह्माण्डहरू छन्। सम्पूर्ण ब्रह्माण्डमा रहेका सम्पूर्ण ग्रह नक्षत्र ताराहरू आफ्नो ठाउँमा नाचिरहेका छन्। हामी मात्रै नाचेछौँ भने फुर्ती लगाउनु पर्दैन। यहाँ सम्पूर्ण चिज नृत्यमय छ। त्यस कारणले गर्दाखेरि जो नाच्दिन भनेर चाहिँ हामीलाई अपमान गर्ने मान्छेहरू पनि स्वयं पृथ्वीमाथि बसिरहेको छ, ऊ नाचेको छैन। पृथ्वी स्वयं नाच्नु भएको छ, प्रकृति नाचिरहेको छ। तपाईँ हेर्नुहोस्, एकछिन नाकमा हात राखेर हेर्नुहोस् त, हाम्रो नाकबाट हावा भित्र बाहिर गएर नाचिरहेको छ। त्यो हावाको कारणले हामी नाचिरहेका छौँ। हाम्रो सम्पूर्ण शरीरमा रगत नाचिरहेको छ, हाम्रो मन मस्तिष्क नाचिरहेको छ। सम्पूर्ण हाम्रो मन हामी यहाँ बस्दा कति ठाउँमा गएर नाचिरहेको हुन्छ। त्यो नृत्य भनेको हाम्रो होल शरीरमा, ब्रह्माण्डमा पनि नाचेको छ, हाम्रो शरीरमा पनि नृत्यमय छ। कसैले नृत्यलाई नबुझेर हेलना गर्ने गर्छन्, त्यो चाहिँ उनीहरूको अलिकति नराम्रोपन हो, उनीहरूले हेप्नेपन हो। हामीलाई नौटङ्की भन्छन्, हामीलाई चाहिँ होइन तल्लो श्रेणीको हिसाब गरेका छन्। अहिले पनि राज्यले नृत्यकारहरूलाई सम्मान गर्न सकेको छैन। नृत्यको ठाउँमा पाउने नियुक्तिहरूमा
गायककारहरू अथवा अन्य कारहरूलाई नियुक्ति गरिएको छ हैन। नृत्यकारको ठाउँमा चित्रकारलाई नियुक्ति गरेर हुन्छ? हुँदैन। पत्रकारलाई नियुक्ति गरेर हुँदैन। नृत्यको ठाउँमा नृत्यकारलाई नियुक्ति गर्नु पर्थ्यो। थुप्रै प्राज्ञ प्रतिष्ठानहरूमा त्यही घोटाला भएको छ। योभन्दा पहिला पनि अहिले पनि फेरि हुनेवाला छ। किनभने यदि हामी जागेनौँ भने, निर्देशकहरू जागेनन् भने, सुत्यो भने फेरि हुनेवाला छ। यहाँ अधिकार कसैले दिँदैन, खोसेर लिनुपर्छ, मागेर कसैले दिँदैन। त्यस कारणले जसरी एकताबद्ध हुने कार्य हाम्रो भुवनदास श्रेष्ठज्यू अगाडि अग्रिम पङ्क्तिमा लाग्नु भएको छ, निरप खत्री सर लाग्नु भएको छ, उहाँलाई म धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। अहिले उहाँले विभिन्न जिल्लाहरूमा जुन शाखा कार्यालय खोल्नु भएको छ, यो पनि उत्कृष्ट कार्य गर्नुभएको छ। जसले गरे पनि एक दिन गर्नुपर्ने हो। जसले गर्छ राम्रो काम उसैलाई हामीले समर्थन गर्नुपर्छ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। त्यस कारणले मेरो सम्पूर्ण सहयोग समर्थन नृत्यको क्षेत्रमा उहाँलाई रहनेछ। उहाँहरूले अगाडि बढ्न म शुभकामना दिन चाहन्छु। त्यसै गरी अब हामीले नृत्य भन्ने अहिले मैले पनि भने सम्पूर्ण ब्रह्माण्ड नाचिरहेको छ। तपाईँ हेर्नुहोस्, त्यो एउटा पानी, समुद्रमा रहेको पानी बाफ भएर माथि नाच्दै नाच्दै आकाशमा आउँछ, बादल भनेर नाच्छ, बादलबाट फेरि तल झर्दै झर्दै पृथ्वीमा आएर झर्छ, पानी भनेर झर्छ, फेरि खोलाबाट हुँदै हुँदै नदी हुँदै समुद्रमा गएर नाचेर उसले फन्को मारिरहेको हुन्छ। याद गर्नुभएको छैन हजुरहरूले? एउटा पुतली एउटा लार्वा बनेर होइन कति ध्यान साधना गर्छ उसले एउटा, अनि पछि पुतली भनेर संसारको भ्रमण गरे हुन्छ। त्यसकारण म के भन्छु भने नृत्य भनेको यस्तो पेसा हो, यस्तो साधना गर्ने चिज हो। तपाईँ साधना गर्दै जानुहोस्। ईश्वर प्राप्तिको सबभन्दा सर्टकट माध्यम नृत्य हो। ईश्वर प्राप्ति जुन दिव्यता प्राप्तिको सबैभन्दा छोटो माध्यम नृत्य हो। नृत्य जस्तै कतिपय इन्डियामा नेपालमा थुप्रै जातिहरू छन्, थुप्रै ठाउँहरू छन्, उनीहरू नाचेर मात्रै दिव्यता प्राप्त गर्छन्, ईश्वर प्राप्त गर्छन्। अब हामीले खालि जातिगत नृत्य अथवा विभिन्न आधुनिक लोकशास्त्रीय नाच मात्रै भनेर पनि हुँदैन। हामीले डिभाइन डान्स गर्ने स्थिति छ। नेपाल पृथ्वीको सबभन्दा सेन्टरमा छ। यहाँ भएका विश्वमा भएका 10वटा अग्ला शिखरहरूमध्ये 8वटा नेपालमा पर्छन्। यहाँको माटोमा प्रत्येक माटोमा कणकरमा ईश्वरीय शक्ति छ, नृत्यको शक्ति छ। भगवान् शिवको यो क्रियास्थल हो। यो ठाउँमा सम्पूर्ण देवी देवताकोले भ्रमण गरेको ठाउँ हो, शुद्ध पवित्र ठाउँ हो। तपाईँ अमेरिकामा 10 वर्ष ध्यान साधना गर्नुहोस् र नेपालमा 1 वर्ष साधना गर्नुहोस्, यहाँको साधनाले जित्छ। त्यति शक्तिशाली ठाउँ हो नेपाल। त्यस कारणले नेपालको यो जुन भौगोलिक स्थिति छ, हिमाल पहाड तराई जुन महाभारतीय पर्वत श्रेणी श्रृङ्खला छ, त्यहाँ दिव्य देवी देवताहरू अहिले पनि ध्यान साधनारत छन्। त्यस कारण यस्तो ठाउँमा हामी जन्मेका छौँ, हुर्केका छौँ। हामीले देवी देवताका नृत्य मात्रै नृत्य होइन, हामीले विभिन्न एनिमलहरूका नाचहरूलाई पनि सङ्कलन गर्नु छ। यहाँ नयाँ भाइ बहिनीहरू हुन्छ, मान्छे मात्रै नाच्दैन, सर्प नाच्छ, भ्यागुता नाच्छ, चरा नाच्छ होइन, प्रकृति नाच्छ, सम्पूर्ण किराहरू नाचिरहेको, सप्तलोकमा भूत प्रेतहरू नाचिरहेका हुन्छन्, सबै सूक्ष्म तत्त्वहरू पनि नाचिरहेका हुन्छन्, सूक्ष्म अस्तित्व पनि नाचिरहेको हुन्छ। त्यस कारण हामी मात्रै नाचेका छैनौँ। हाम्रो अगाडि हामीले नदेखेका चिज असत्य हुन सक्दैनन्, देखेका चिज मात्रै सत्य हुन सक्दैनन्। यो कुरा हामीले बुझेर अलिकति हामी शुद्धता अपनाउँदै हामीले गर्ने नृत्यहरूमा अलिकति कमसेकम क्रिएटिभ आफ्नोपन नेपालीपन आओस्। तपाईँ जुनसुकै नाच्नुहोस्, हाम्रो देशको नाम राख्नु छ। नृत्यको माध्यमबाट समाजको कल्याण गर्नु छ, देशको कल्याण गर्नु छ। पहिलो कुरो आफ्नो पनि कल्याण गर्नु छ, हेल्थ बनाउनु छ होइन। त्यसो ब्रह्माण्डको सम्पूर्णको कल्याण गर्ने काम नृत्यको माध्यमबाट गर्न सकिन्छ। यति नै कुरा मैले राखेँ र धेरै कुरा पछिको कार्यक्रममा हामी गर्नेछौँ भन्दै सम्पूर्ण यहाँ आयोजक साथीहरूलाई, केन्द्रीय समितिका साथीहरूलाई, सबैलाई मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। जय नृत्य, जय देश, जय नेपाल। लसो गुड मर्निङ। आज साह्रै खुसीको दिन, शनिबार, त्यो पनि विशेष। आज के दिन परेछ? के दिन परेछ आज? एकदम राम्रो शुभ दिन। आज औँसी हो है, औँसी परेछ। हामी तामाङले चाहिँ आमासी भन्छ। यो औँसीको दिन एकदम शुभ दिनमा चाहिँ हामी यहाँ सल्लाहकारको रूपमा नियुक्ति भएको छ। अनि आज विशेष गरी आजका प्रमुख अतिथि सभापतिज्यू, यहाँ ड्यासमा आसीन अतिथिगणहरू
र अगाडिपट्टि जति पनि नृत्यका प्यारो नृत्यका विधाका सम्पूर्ण विद्यार्थी दर्शकहरूमा लसो फ्याफुल्ला नमस्ते। मरेर जान्छ के लान्छ आखिरी रित्दै गइ जान्छ, हो कि होइन? हामी जन्मिन्छौँ एक दिन रित्दै जान्छौँ त, होइन र? कति बाँच्छ मान्छे, कति छ आयु? तपाईँ 20 वर्ष भयो भने तपाईँ 10 वर्ष तपाईँ सुतिसक्यो, सुति कि सुतेन? म अब 60 वर्ष भयो भने 30 वर्ष मैले सुतिसक्यो, सुतेन? त्यस कारणले अब अघि नै अगाडिको वक्ताहरूले सबैले भनिसक्नु भएको छ, यो एउटा जीवन नै नृत्य हो। अहिले नृत्यलाई हेला गर्नेहरू नृत्य भनेपछि घृणा पनि गर्थ्यो, त्यो कसले बनाएको? हामीले बनाएको हो। कि घिनलाग्दो बनाउने पनि हामी नै हो कि होइन? त्यसैले हामी चाहिँ अबको युगमा अनुशासनमा बसेर अलिकति विश्वले कसरी हेरिरहेको छ हामीलाई, पहिला पो देख्दैन थियो, एउटा कुनामा नाथ्यो, एउटा क्लबमा नाथ्यो, होइन? केही पनि संसारहरू थिएन अहिले जस्तो। अहिले तपाईँले जे गर्यो, अहिले मैले बोलेको पनि तुरुन्तै पुगिसकेको हुन्छ। आकाश किनिसक्यो, यो हाम्रो ब्रह्माण्ड, हाम्रो नेपाल यस्तो भनेर मक्ख परेर बसेका छौँ। आकाशै पुरा सेटेलाइटले, अमेरिकाले, संसारले हामीलाई हेरिरहेको थियो। यहाँ कतिजना गफ गरेको छ, को फल्न फल्नको छोराछोरीहरू सबै तिनिसक्यो। तपाईँको मोबाइल लिँदै सबैले देखिसकेको हुन्छ। त्यसले भगवान्ले देख्छ भन्थ्यो नि, त्यो अहिले केले देख्दो रहेछ? ल हो, यो कुरा चाहिँ हामीले अब हामी भिन्नै किसिमले जानुपर्छ। पहिला हामीलाई हाम्रो पालामा नाच्दाखेरि केटीहरू नाच्नु पाउने थिएन, केटा मात्रै नाच्थ्यो। म केटी नाचेर आएको हो, म केटी भएर मेकअप गरेर के कपाल लाएर नाचेर आएको हो। केटी भएर नाच्यो भने एकदम अब केटीहरू त नाच्दैन, केटीहरू नाच्ने भनेको त अब धेरै पछि भएको हो। त्योभन्दा अगाडि त नाच्नु दिन्थेन। नाच्यो भने छोरी बिग्रे, नाच्यो भने छोरै बिग्रियो भन्ने बेलाको मान्छे हो हामी। अब अहिलेको बेलामा एकदमै राम्रो छ, तपाईँहरूले एकदमै सपोर्ट पाउँछ। जस्तै सङ्घ संस्था छ, त्यतिखेर सङ्घ संस्था पनि थिएन। अब एकाडेमी जस्तो, नाचघर जस्तो म त ठुलोको मान्छे, अलि पावर भएको मान्छे मात्रै भर्ती हुन्थ्यो। हामी जस्तो त बाटोमा नाच्ने हो। बाटोमा नाच्नेले चाहिँ धेरै राम्रो नाच देखाउँछ। अफ्रिकातिर देखेछ, गरिब घरमा चाहिँ एकदम भित्र मनभित्र नाट्यश्री चढेको हुन्छ, उसँग कला धेरै हुन्छ, उसँग मन पनि धेरै हुन्छ। कसैलाई दुख्यो भने केही दिउँ कि, सानो बाँसुरी बज्यो भने रुइदिने, सानो घिन्ताङ बज्यो भने एउटा स्टेप बनाइहाल्ने, होइन? कति क्रिएसन छ उसँग। तर महलमा, त्यो दरबारमा त्यो हुँदैन। त्यो लेभलबाट आएको कलाकारहरू चाहिँ म एकदमै मान्छु, सम्मान गर्छु। तपाईँहरूले अहिले पनि अनुभव गरिसक्यो होला, कहाँ हुँदो रहेछ। अघि एउटा भाइले एकदम दुःखबाट भित्रबाट भन्यो, मलाई यस्तो यस्तो चिज मिल्यो, मलाई हौसला बढ्यो, मेरो आमालाई सहित यति सपोर्ट भयो भनेर भन्यो। के रहेछ त? भगवान् त तिमी आफैसँग रहेछ। त्यस्तो गड हुँदैन, शिवजी आएर तिमीले नचाउँदैन। तिम्रो खुट्टा भाँजेर बस्यो भने शिवजीले उठाउन आउँदैन। त्यस्तो भगवान् हुँदैन। भगवान् आस्था हो कि होइन? हामीलाई आइया आइया भने भगवान् आउँछ? आउँदैन। अहिलेको युगले यो भन्छ है, अहिलेको वैज्ञानिकले यो भन्छ। किनभने भगवान् छ, तर भगवान् ढुङ्गाको देउता देवी थान आफै भगवान् आफै जान। भगवान् आफै हो। त्यो तपाईँभित्र नै भगवान् बनाउनु पर्यो। त्यसलाई, त्यो माइन्डलाई चाहिँ नेगेटिभ होइन, पोजिटिभले मात्रै भरेर तपाईँ भगवान् हुनु पर्यो। पोजिटिभ मात्रै। तपाईँले अब यहाँ आएर अहिले भर्खर ढ्याक गरेर कोहीसँग लड्यो अथवा बाटोमा केही भयो भने मेरो कारण हो भनेर खुसी हुनु पर्यो। त्यो संस्थाले बोलायो यार, म यस्तो लडेँ यार, हे त्यतिको मलाई बेकारमा भनेर के हो? नेगेटिभ हो। त्यो भए तपाईँलाई एकदम टेन्सन भयो। तपाईँको जुन खुसीले हुनुपर्ने कुरा के हो, बढी दुख्यो झन् हो। त्यस कारणले अहिलेको नृत्य भनेको फरक नृत्य हो। तपाईँले बिवाइङ गर्नुहोस्, वेस्टर्न गर्नुहोस्, ब्रेक डान्स गर्नुहोस्, होइन, क्लासिकल गर्नुहोस्, सबै गर्नुहोस्। मलाई चिनाउने नृत्य को हो त, के हो त, म कुन देशमा जन्मेको हो त, म कस्तो घरानामा जन्मेको हो भनेर चाहिँ तपाईँले आफैले भगवान् आफै हो, आफूले चिन्नु। तपाईँले भगवान्हरू को छ त्यहाँदेखि गएर झुक्नु, तपाईँको माइन्डलाई बनाउनु हो। तपाईँको माइन्ड नै बनेन भने तपाईँले केही पनि राम्रो देख्दैन। स्वर्ग होइन, नर्क देख्छ। आफूले गरेको नृत्य पनि राम्रो देख्दैन, राम्रो लाग्दैन, होइन? आफ्नो माइन्डलाई बनाउनुहोस्। दुःख नै माइन्ड हो, सुख नै माइन्ड हो। सबै माइन्डलाई दोष नगरिकन तपाईँले सङ्घ संस्थालाई सबैलाई पोजिटिभले हेर्नुहोस्। जस्तै यो संस्था भर्खर जन्मिँदैछ। अब हाम्रो बुद्ध मेरो चेला, उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसरी भुवन सर अब धेरै अगाडिदेखि उहाँहरू यसमा लागि पर्नु भएको छ, होइन? सबैको त्यत्तिकै ऊ छ। नेगेटिभ हुनेहरू त गइसक्यो। नेगेटिभ भएपछि के हुन्छ, आयु घट्छ कि
नेगेटिभ हुने बित्तिकै किन आयु अटोमेटिक गर्छ, त्यसले यस्तो गर्यो त्यो यस्तो भयो म त गर्नै सकेन म त खतम होइन। आफूले जसरी हुन्छ पोजिटिभ सोचेर अगाडि बढ्यो भने तपाईँ सफल हुन्छ। आजको जति पनि सदस्यहरू सम्मान भएको छ, उहाँहरूले मेम्बर कार्ड लिइसक्नु भएको छ, पक्कै पनि तपाईँले भविष्यमा कति बाँच्छ र भन्ने हिसाबले नसुतिकन छिनछिनमा मेहनत गरेर गुरुहरूलाई एकदम मानेर संस्थामा आबद्ध भएर अगाडि बढ्यो भने तपाईँहरूको जीवनको सफल पक्कै हुनेछ। सफल होस् भन्दै म शुभकामना दिन चाहन्छु। अनि आज सम्मानित म पनि हो, अनि मेरो जति पनि मेरो पछाडिपट्टि मेरो दाई हुनुहुन्छ एउटा खेलबहादुर दाई, त्यसै गरी सम्पूर्ण सम्मानित मेरो गुरुहरू उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। अनि यस संस्थामा जति पनि लागि पर्नु भएको छ, बिहान बेलुका है आफ्नो बुढी पनि छोडेर घर पनि छोडेर सबै छोडेर संस्थामा लागेर न तलब आउनु न के आउनु, यसरी मान्छे जम्मा गरेर आम्मामा कति दुःख छ, के को लागि संस्थाको लागि लागिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, आयोजक टिमहरूलाई र सम्पूर्णले यसै गरी भावी दिनहरू पनि यस्तै कार्यक्रम गरिरहोस्, हामीलाई यसै गरी बोलाइरहोस्, शनिबार सकेसम्म नपार्नु होला भन्नु चाहन्छु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। तपाईँहरूको माझमा फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु। म चाहिँ धेरै जस्तो चाहिँ किनभने नृत्यमै मैले जिन्दगी बिताएँ। म अहिले चाहिँ एउटा अघि तीर्थ प्रमुख अतिथिले भन्नुभयो, मलाई चाहिँ नृत्यबाट धेरै चिन्छ सबैले। म अलिअलि गीत पनि गाउँछ, अलिअलि डम्फु पनि बजाउँछ, अलिअलि मरली पनि बजाउँछ, अलिअलि घिन्ताङ पनि बजाउँछु कि। त्यसैले गर्दा होला म धेरैले माया गरेर अमेरिका जापान यो सबै ठाउँहरूमा धेरैचोटि घुमेँ। के नै भन्दा नृत्यले हो, मैले गरेर होइन नि। मेरो कला मसँग त्यस्तो थिएन, कहाँबाट आयो भगवान्भित्र चढ्छ भन्छ नि, अघि हाम्रो सरले भन्नुभयो नि, त्यस्तै तपाईँहरूको माझमा पनि तपाईँहरूको मनमुटुमा भगवान् चढोस्, तपाईँहरू ओल घुम्नु सकोस्। नेपाललाई चिनाउनुलाई तपाईँहरूको एकदम अबको युवाहरूले चिनाउने छ, सफल हुनेछ। हामीले गीत गाएर नाचेर ठुलो प्लेन चढेका हौँ, ठुलो कुरा गर्नु पर्दैन। गाउँमा ढेँडो खाएर खाली खुट्टा आएको हो होइन। अहिले यही नृत्यले गर्दाखेरि हामी संसार घुम्यौँ। यो चाहिँ तपाईँहरूको लागि नमुना मैले तपाईँहरूलाई सुनायौँ। फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला। यस सर्टिफिकेट दिनको लागि म आजका विशेष अतिथि केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सभापति एवं ड्रेस मासिन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यस सर्टिफिकेट यस लगतै हाम्रो खाना तयार भइसकेको छ। लन्च सम्पूर्ण सबैजना खाना खाएर मात्रै जानु होला। खानाको कुपन हाम्रो सदस्य अनिल भुजेल सरसँग छ, उहाँले वितरण गर्नुहुनेछ केही समयमा नै। यस सँगसँगै अब भने हामी धन्यवाद काठमाडौँ जिल्ला सरकारका सचिव देवराज गुरुङज्यू र सम्पूर्णलाई फेरि नमस्कार, शुभ प्रभात, शुभकालीन, शुभ दिन। आज यस कार्यक्रमका प्रमुख अतिथि अधिवेशनका कार्यले हिँड्नुभयो, उहाँको लागि फेरि एकचोटि नमन गर्न चाहन्छु। त्रिभुवन लामा काभ्रे नम्बर 1 प्रतिनिधि सभा र यस कार्यक्रममा सभापति बुद्ध लामा हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ र यस कार्यक्रमका पत्रकार मित्रहरू र यस कार्यक्रममा सम्पूर्ण हाम्रा वाइल्ड रिप्रेजेन्टेटिभका साथीहरू, मित्रहरू, भाइहरू र म के भन्न चाहन्छु भनेदेखि आजको यस कार्यक्रम जुन किसिमको एउटा नियुक्ति पत्र हस्तान्तरण भन्नुभयो त्यो मनोनयन पत्र हुनुपर्ने हो, तर हाम्रो लागि तपाईँ नियुक्ति हुनुभएको छ, नियुक्ति पत्रै हो त्यो। र सम्मान कार्यक्रम जुन किसिमले हाम्रो सम्पूर्ण नीति निर्देशक सङ्घ नेपाल जिल्ला काठमाडौँ जिल्लामा आबद्ध हुनुभएको छ, उहाँलाई एकचोटि पुनः बधाई गर्दै आजको यस कार्यक्रममा जुन सल्लाहकारमा मनोनयन हुनुभएको छ, यो मनोनयन हुनुभएका ड्यासमा आसीन हाम्रा अग्रज गुरु, मेरो गुरु, अघि उहाँले भन्नुभयो मैले झन्डै 30 वर्ष अगाडि उहाँको चलचित्र क्षेत्रमा मैले असिस्टेन्ट गर्ने मौका पाएको छु र मैले जुन चलचित्रमा मैले जुन किसिम गर्ने नृत्य गर्ने अवसर पाएँ, उहाँकै प्रेरणा हो, उहाँकै आशीर्वादले हो। पछि म आफैले पनि गरेँ र मेरो मित्र हुनुहुन्छ प्रेम लोप्चन, मभन्दा केही सिनियर हुनुहुन्छ, उहाँले उमेर त आदि अघि 30 भन्नुभयो, त्यो आफै हिसाब हुनु होला। र मेरो मित्र हुनुहुन्छ केपी पौडेल र मेरो अग्रज दाजु हुनुहुन्छ खेलबहादुर लामा। उहाँहरू सबैलाई नृत्यका सारथी भन्न रुचाउँछु म। उहाँहरू सबै नृत्यका सारथी हुनुहुन्छ। उहाँहरू सबैको नृत्यका सारथीको लागि म अर्जुन र सम्पूर्ण हामी योद्धाहरूको तर्फबाट फेरि एकचोटि नमन गर्न चाहन्छु।
आज यस अर्थले मैले यो अर्जुन भने कि मैले आज यो सङ्घ हाँकेको छु। यो सङ्घलाई मेरो अध्यक्षतामा मेरो केन्द्रीय अध्यक्षतामा मैले हाँकेको छु र जिल्ला शाखा यति उत्पन्न भइसकेको छ। हामीले फागुनमा मात्रै हालसाल मात्रै हामीले लुम्बिनी प्रदेश शाखा, अब शाखा भन्नै मिल्दैन, लुम्बिनी प्रदेश 5, गण्डकी प्रदेश पोखरा 4, प्रदेश नम्बर 2 जनकपुर धाम सिन्धुली शाखा र अहिले भर्खरै आजको तत्काल न्युज मलाई आएको छ, आजको दिनमा रूपन्देही जिल्ला शाखा पनि गठन हुँदैछ। सम्पूर्ण नवआगन्तुक हाम्रो शाखा प्रतिनिधि प्रादेशिक कमिटीहरूलाई हाम्रो तर्फबाट योद्धा थपिने क्रम जारी छ। त्यो योद्धा थपिने क्रममा हामीले हाम्रो कामहरू यति व्यापकताका साथ हामी लाग्नुपर्छ। हामी यति ठुलो जिम्मेवारी लिएर बसेका छौँ, यति ठुलो कामको एउटा चापमा हामी बसेका छौँ। हिजो नीति निर्देशन पेसामा लाग्यो र हाम्रो अग्रजहरूको कुनै पनि प्रतिक्रिया र कुनै पनि कामहरू नदेखेपछि हामीले के गर्ने त? हाम्रो भविष्य कहाँ छ त? हामीले के गर्न सक्छौँ? हामीले के गरेर हामी यो सम्पूर्ण पेसाकर्मीलाई के गर्छौँ भन्ने कुरो एउटा प्रश्न चिन्ह खडा भयो। त्यसको अलावा हामीले 2073 साल साउन 26 गते काठमाडौँ जिल्ला कार्यालय प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता गरेर आजको सम्म स्थिति आउँदाखेरि हाम्रो लगभग 600 जना हाम्रा योद्धाहरू हुनुहुन्छ, नीति निर्देशक योद्धाहरू, जसको कारणले अब हामी भोलिको कार्यक्रम नेपाल सरकारसँग हामीले हाम्रा मागहरू, हाम्रा कुराहरूलाई हामीले अगाडि राख्न पाइन्छ। यसै सन्दर्भमा राष्ट्रिय नृत्य महोत्सवको घोषणाको लागि हामी लागिरहेका छौँ। राष्ट्रिय नृत्य महोत्सवको घोषणाको लागि हामीले विभिन्न संस्थाहरू, विभिन्न सांस्कृतिक परिवारहरू, विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा हामीले आफ्नो लिखित एकबद्धताको लागि हामीले माग गरेका छौँ। ती लिखित एकबद्धता यति राम्रोसँग हामीलाई रेसुम साकी जस्तै हामीलाई पोखराको हिमाली सांस्कृतिक परिवारले दिएको छ, नारायण कला मन्दिर चितवनले दिएको छ, सांस्कृतिक संस्थान नाचगरले दिएको छ, सङ्गीत नाट्य प्रतिष्ठानले तयारी गर्दैछ। यावत हामी पूर्व मेचीदेखि पछि महाकाली आदिवासी जनजातिदेखि लिएर हाम्रा विभिन्न जनजाति सङ्घहरूसँग, जस्तै नेपालमा 125वटा भन्दा बढी जनजाति छन्, ती सबै जनजातिको सामुबाट हामीले राष्ट्रिय नृत्य दिवस घोषणा गर्ने एउटा एकबद्धता, लिखित एकबद्धता लिएर हामीले आउँदो 2078 साल नेपालमै पहिलोचोटि, नेपालको नृत्य क्षेत्रमा पहिलोचोटि हामीले राष्ट्रिय नृत्य दिवस घोषणा गरेरै छोड्छौँ हामी। यो भनेको सम्पूर्ण नृत्य निर्देशकहरूलाई एउटै मालामा, एउटै थलोमा, एउटै मालाबाट उम्ने गाँस्ने हो। यो हिजोको एउटा कार्यक्रममा, लास्ट टाइमको एउटा कार्यक्रममा थिमीमा हामीले हाम्रो नृत्य निर्देशक भक्तपुर शाखाले एउटा डान्स कम्पिटिसन, सुपर डान्स कम्पिटिसन गर्नुभएको थियो र त्यसमा मैले बोल्ने क्रम थियो, मैले यदि नेपालमा एउटा राष्ट्रिय नृत्य निर्देशकहरूको एउटा के अरे नेपालमा राष्ट्रिय नृत्य दिवस घोषणा भयो भने हामीले थिमीबाट सुरु गर्छौँ भन्दाखेरि मेयरज्यूले त्यसको रिसेन्टली उहाँको भाषणमा ल तपाईँहरू सुरु गर्नुहोस्, 77वटा जिल्लामा तपाईँले शाखा खोल्नुहोस्, म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु भन्नु। इज नट जोक। एक वचनमा 10 लाख दिन्छु भनेको त्यो कारण के हो? हामी कुन ब्याकग्राउन्डबाट आउँदैछौँ? हामी कुन पृष्ठभूमिबाट आउँछौँ? हामीले कुन काम गर्दै आएछौँ? हामीले के देखायो राष्ट्रलाई? जनताले के सिकायो? हामीले जनताबाट के सिके? हाम्रो दानसारको इज्जत कहाँ छ हाम्रो भन्ने कुरो त कमसेकम आयो नि। के सोध्दै नसोधे, के बुझ्दै नबुझी 10 लाख दिन्छु भन्छ यार। म नि एकछिन टुवा पनि मेरो साहब के हुनुभयो? होइन, तपाईँले 77वटा जिल्लाबाट चाहिँ शाखा गठन गर्नुहोस्, तपाईँलाई 10 लाखभन्दा बढी दिन मेरो पर्छ भन्नु। इज ए प्राउड। यो चाहिँ उहाँको लागि ताली। हामीले अब आउने फागुन 6 गते 78 साल मध्यपूर्व थिमीमा केन्द्रबिन्दु बनाएर 9.9 रेक्टरको भुइँचालो हामी ल्याउँछौँ त्यो नृत्य दिवसको लागि भन्दाखेरि अब हामीले एउटा 3 र 4 गते सोह्रथी लोकनृत्यको एउटा विरत नेपालकै इतिहासमा पहिलोचोटि हामीले नृत्य कार्यशाला गोष्ठी गर्दैछौँ। यो सायद सबैले थाहा नै होला, थाहा पाउनै पर्छ। र यो आज हिजो फर्म बुझाउने अन्तिम म्याच बनाएको थिएँ मैले, त्यो फर्महरू आउने क्रम जारी छ र आजलाई मैले बुद्ध सरको कार्यक्रम भएकोले उहाँले बुद्ध सरलाई मैले अलिकति स्वीट गरेँ। अब यो सोह्रथी लोकनृत्य एउटा ऐतिहासिक लोकनृत्य हो, यो एकदमै ठेट लोकनृत्य हो, यसमा विवाद भएको छ, यो एकदम विवादास्पद, एकदमै यसको धेरै कन्ट्रोभर्सीहरू आएको छ। त्यसले गर्दाखेरि अब हामीले यो लोकनृत्यबाट, यो आउने कार्यशाला गोष्ठीबाट हामीले राम्रो ज्ञान पाइयो, यसबाट एक रूपता पाइयो, यसबाट चाहिँ नि अब सबै कुरो राम्रो भयो भने धेरै विज्ञ सरहरूसँग हामीले छलफल गरे पश्चात, उहाँहरूको प्रतिक्रिया लिए पश्चात यो चिजलाई हामीले 3 र 4 गते हामी यसलाई मञ्चमा उतार्छौँ। म भन्छु हामीले गरेको काममा
जहाँसम्म लाग्छ त्यसमा हामीलाई फाइदा होइन, हाम्रो सङ्घलाई फाइदा हुन, हामी सबैलाई फाइदा हुने काम हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि प्लिज कोही छुट्नु भएको छ भने 3 र 4 गतेको लागि पनि निम्तो नै आज कार्यक्रम भएकोले बुद्ध सत्सङ्ग सम्पर्क राखेर होला, नत्र यो हाम्रो फर्म क्लोज भइसकेको छ। झन्डै 100 जनाको हाराहारीमा हाम्रो पार्टिसिपेन्ट भइसकेको छ, हामीलाई अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो पनि मैले यहाँ जानकारी दिइहालेँ। र आजको यस कार्यक्रममा वास्तवमा थोरै बोल्छु भन्छु र पनि धेरै काम गरेको छु, धेरै दुःख गरेको छु, धेरै सङ्घर्ष गरेको छु। मेरो आफ्नो सङ्घर्ष त मैले राख्न नै पाएको छैन, तर पनि सङ्घको लागि गरेका सङ्घर्षहरू मात्र राखेँ। मेरो आफ्नो सङ्घर्ष हामी फेरि बाँडीचुँडी हामी कुरा गरौँला। आजको यस कार्यक्रममा जसले हाम्रो सम्मान पत्र, हाम्रो सल्लाहकार नियुक्ति हुनुभएको छ, उहाँले पुनः एकचोटि मेरो तर्फबाट सल्युट दिन चाहन्छु। हाम्रो वीरबहादुर दाई, हाम्रो कमल सर, हाम्रो प्रेम लोप्चन सर, हाम्रो केबी सर, हाम्रो खेलबहादुर सर र हाम्रो धनबहादुर लामा आउनुभएको छ आज, उहाँ पनि मेरो गुरु हुनुहुन्छ। ए ल ठ्याक्कै मैले कस्तो तपाईँको आउनु सर प्लिज। धन्यवाद सर, भर्खरै आउनुभयो। अब त्यसपछि रोचक थापा, हाम्रो के अरे अरुण घिमिरे, 8 जना सल्लाहकारज्यूहरूले मलाई लाग्छ काठमाडौँ जिल्ला शाखा एउटा विरत जिल्ला शाखा हाम्रो निवर्तमान अध्यक्ष दक्षिण लामा भर्खर जानुभयो। उहाँ हुँदाखेरि काठमाडौँ क्षेत्र नम्बर थियो। अब अहिले चाहिँ नि उहाँहरूको कार्य प्रगति देखेर हामीले काठमाडौँ जिल्ला भनेर हामीले घोषणा गरेका हौँ। काठमाडौँ जिल्ला शाखाले एकचोटि एनडिए ग्रुपसँग मिलेर एउटा नृत्य कम्पिटिसन पनि गरेको थियो एउटा। त्यसपछि नृत्य र राष्ट्रियता सम्बन्धीको एउटा कविता वाचन कार्यक्रम पनि गरेको थियो। र मेरो सहभागितामा एउटा नृत्य सम्बन्धी सरल सैद्धान्तिक ज्ञानको प्रयोगत्मक भन्दाखेरि सैद्धान्तिक ज्ञानको पनि हामीले काठमाडौँ जिल्ला शाखाबाट गरेका थियौँ। यी विविध कार्यक्रम गर्दाखेरि अब जब पुग्छौँ साथी भन्ने सन्दर्भमा मैले जोडिहालेँ। अघि एकछिन हल्ला भएको छ, अलि हल्ला भएको छ, भजन अलि हल्ला भएको छ, भजन हो। मैले अलि बढी बोलेँ कि हामीले, ए बाहिरको भजन होइन। ठिक छ, अब जब पुग्छौँ साथी भन्ने कुरो छ। अघि जसरी यो खेलबहादुर सरले पनि भन्नुभयो, हाम्रो प्रेम सरले पनि भन्नुभयो, हामीले जब पुग्छौँ साथी भन्ने जुन हाम्रो बुद्ध लामाजीको एउटा संयोजकतामा जुन किसिमको एउटा पेन्सनको कुरा आयो, पेन्सन भनेर हामीले अब कोरोनाको कारणले हामीले त्यो यो साल हामीले त्यसलाई कार्यान्वयन गर्न पाइएन। र आगामी साल 2078 मा यसलाई कार्यान्वयन गर्ने हिसाबबाट तपाईँहरूको यो नियुक्तिबाट तलब त पाउने हुन्न, त्यसमा ग्यारेन्टी नै हो। त्यो तलब दिनलाई नियुक्ति गरेकै होइन, त्यो पनि तपाईँहरूको सल्लाह, तपाईँहरू लिजेन्ड हुनुहुन्छ, तपाईँ एकदम यो क्षेत्रमा लाएर आफ्नो जिन्दगी सङ्घर्ष गर्नुभएको छ। त्यस कारणले सरलाई एकदमै सम्झेको हो। तर तपाईँले चाहिँ पेन्सन चाहिँ पाउनुहुन्छ है फेरि, किनभने तपाईँहरू 60 वर्ष पुग नपुग हुनुहुन्छ। मेरो विचारमा पेन्सनको लागि चाहिँ दावेदार हुन्छ, जे नृत्य जे दिँदा। ओके, धेरै धेरै धन्यवाद छ। आजको विशेष अतिथि हुनुहुन्थ्यो केन्द्रीय अध्यक्ष भुवन दास श्रेष्ठ। यसैबिच हामी बिचमा आज जुन हामीले नियुक्त गर्न लागि सल्लाहकारजी हुनुहुन्छ धनबहादुर लामा सर, यहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि म ड्यासमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला धनबहादुर सर। र उहाँलाई यस हाम्रो नियुक्ति पत्र पनि हस्तान्तरण गर्न चाहन्छु। नियुक्ति पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका सभापति एवं विशेष अतिथि भुवन सरलाई म अनुरोध गर्न चाहन्छु। धनबहादुर सर, धनबहादुर लामाज्यूलाई म यस नियुक्ति पत्र हस्तान्तरण गर्न चाहन्छु। धनबहादुर सर, एकचोटि उठेर ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँको कार्यव्यस्तता कारण भर्खरै मात्रै उहाँ हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। धनबहादुर लामा सर, एकचोटि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हाम्रा केन्द्रीय अध्यक्ष भुवन सरले भनिसक्नु भएको छ, यस केन्द्रको बारेमा विविध उतार चढावको बावजुद पनि हामीले यस नृत्य क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र अझै पनि गर्नेछौँ। हामीमा यस्ता व्यक्तित्वहरू जोडिरहनु भएको छ जो नृत्य क्षेत्रलाई जीवनभर उहाँहरूले
सँगसँगै साथसाथै बोकेर हिँडिनु भएको छ। त्यस्ता व्यक्तिहरू हामीमाझ आजबाट हामीमाझ जोडिनु भएको छ। तसर्थ पनि हामी अझै पनि यस्ता यीभन्दा फरक खालका र यस्तै विविध कार्यक्रमहरू अझै पनि हामी गर्ने एउटा हामीमाझ हौसला मिलेको छ, हामीमाझ एउटा अठोट आएको छ, एउटा आँट आएको छ। तसर्थ हामी आगामी दिनमा यस्तै कार्यक्रमहरू धेरैभन्दा धेरै कार्यक्रमहरू गर्नेछौँ र यसमा हामीले पृथक खालको र नेपाली लोकनृत्य कला क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रा अग्रज गुरुहरूले पक्कै पनि हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र केही नयाँ चिजहरू, नयाँ एउटा खाकाहरू, नयाँ कार्यक्रमका विभिन्न एउटा रूपरेखाहरू पक्कै पनि हजुरहरूले हामीमाझ दिनुहुनेछ भन्ने एउटा हामीले आशा गरेका छौँ। तसर्थ तपाईँहरूको साथ र सहयोग बिना पक्कै पनि हामी काठमाडौँ क्षेत्र मात्रै नभई सम्पूर्ण नृत्य निर्देशक सङ्घ नेपाल र नृत्य निर्देशक जो हामी अहिलेका युवाहरू, अहिलेका युवा पुस्ताका नृत्य निर्देशकजीहरू, नृत्य कलाकारजीहरू पक्कै पनि हामी अधुरो रहनेछौँ। तपाईँहरूको सल्लाह सुझावको सदैव अपेक्षा गर्दै एकचोटि सम्पूर्ण आजका सल्लाहकारजीहरू, विशेष अतिथिजीहरूलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद दिन चाहन्छु। जोरदार ताली बजाइदिनु होला भन्दै अब लगभग हामी यस कार्यक्रमको अन्तिम आइसकेका छौँ। यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजका सभापति काठमाडौँ जिल्ला शाखाका अध्यक्ष बुद्ध लामाज्यूलाई कार्यक्रमको सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु र सम्पूर्ण अतिथिजीहरू हाम्रो खाना रेडी भइसकेको छ, खाना खाएर मात्र गइदिनु हुन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित अतिथिजीहरू, उपस्थित सदस्यजीहरूलाई पनि खाना खाएर गइदिनु हुन मात्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु र सभा विसर्जनको लागि म आजका यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू देवराज गुरुङ। यस नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्लाद्वारा सल्लाहकार नियुक्ति तथा शुभकामना कार्यक्रम 2077 का प्रमुख अतिथि माननीय सांसद तीर्थ लामाज्यू उहाँ गइसक्नु भएको छ र पनि उहाँ अत्यन्तै मिजासिल, मिलानसार, नृत्य प्रेमीलाई एकदमै मन पराउनु हुने, नृत्य कर्मलाई एकदमै मन पराउनु हुने त्यस्ता व्यक्ति हुनुहुन्थ्यो। उहाँले मलाई केही समय अगाडि उहाँ कहाँ म पुग्दाखेरि उहाँले मलाई वचन दिनुभएको छ, केही गरेर हामी यो नृत्य पेसालाई मैले गर्न सक्ने र म पार्टीगत मैले गर्नुपर्ने सदैव सहयोग रहनेछ भनेर मलाई वचन प्रतिबद्धता जनाउनु भएको थियो। उहाँलाई गइसक्नु भए पनि फेरि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यू, हाम्रो नृत्य कर्मको एउटा धरोहर, हाम्रो घरको एउटा जिम्मेवारी अभिभावक हुनुहुन्छ। त्यसै गरी विशेष अतिथि केन्द्रीय महासचिव निरिज ध्वज खत्रीज्यू, त्यसै गरी आज सल्लाहकार पत्रद्वारा नियुक्ति हुनुहुने अग्रज गुरुवर्गज्यूहरू, यहाँहरूले दिनुहुने सल्लाह सुझावले नै हामी अग्रसर पङ्क्तिमा अगाडि बढ्नेछौँ भन्ने आशा पनि राख्न चाहन्छौँ। त्यसै गरी सुरुवाती कालदेखि नै हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखाको हरेक कार्यक्रममा उपस्थिति जनाएर र विद्युतीय माध्यमबाट होस् या छापा माध्यमबाट होस्, विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई हरेक हाम्रो न्युजहरू सम्प्रेषण गर्नुहुने पत्रकार साथीहरूमा फेरि पुनः एकपटक काठमाडौँ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सम्पूर्णमा टक्राउन चाहन्छु। धन्यवाद। साथीहरू,
निश्चय पनि नृत्यकर्मी नृत्य निर्देशक भन्ने बित्तिकै अलिकति हामी अघि अग्रज गुरुवर्गहरूले जति पनि बोल्नु भएको छ, जति पनि शब्दहरू व्याख्या गर्नुभएको छ, मसँग ती खालको शब्दहरू ती खालको व्याख्या गर्ने मसँग क्षमता छैन होला। रै पनि कोसिस भने हामीले जारी नै राख्नुपर्नेछ। किनभने अग्रज गुरुवर्गहरूले 40 वर्षसम्म योगदान गरिरहँदाखेरि मैले बेला बेलामा भन्ने गरेको छु, हरेक कार्यक्रममा हामीले अग्रजलाई गाली गर्ने होइन, अग्रजले सम्हालेको चिजलाई हामीले कुन तहसम्म हामीले पुर्याउन सक्छौँ त्यो चाहिँ हाम्रो केन्द्रबिन्दु, हाम्रो अठोट त्यो हुनुपर्छ। सदैव हामीले अग्रजले केही पनि गरेन भन्दाखेरि हाम्रो काँधमा आइपुग्दाखेरि हामीले त्यो जिम्मेवारीहरू वहन गर्ने कि नगर्ने त? हाम्रो अग्रजहरूले सिकाएर राखेका ती संरचनाहरू ती नृत्यहरू हामीले अरूको हातमा जानुभन्दा अगाडि हामीले त्यसको संरक्षण गर्ने कि नगर्ने त? त्यो जिम्मेवारी हाम्रो काँधमा छ कि छैन त भन्ने कुरालाई मुख्य रूपमा लिनुपर्छ भन्ने मेरो सोचाइ लाग्छ। र नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाले त्यो खालको एउटा अवधारणा बोकेर शिरमा राखेर आज हामीले जुन वरिष्ठ व्यक्तित्वहरू हामीले सल्लाहकारको रूपमा पाएका छौँ, हामी काठमाडौँ जिल्ला शाखा र काठमाडौँ जिल्ला शाखा परिवार गौरवान्वित छौँ। उहाँहरूप्रति फेरि पनि एकपटक नमन टक्राउन चाहन्छु। साथीहरू, यो कार्यक्रम भइरहँदाखेरि हो निश्चय पनि यहाँनिर अर्कै किसिमको कार्यक्रम भएको भए यो माहौल ठुलो हुन्थ्यो होला। हामीलाई ठुलो माहौल चाहिएको छैन, हामीलाई अग्रजहरू चाहिएको छ, हामीले अग्रजहरूको संरक्षण गर्नु परेको छ र कला र संस्कृतिको हामीले संरक्षण गर्नुपर्ने हुन्छ र त्यो संरक्षण गरिरहनेछ। र त्यसमा पनि अझ विशेषता हामी नृत्य क्षेत्रलाई बढी कर्म ठानेर हामी कर्मतिर अग्रसर भएर हामी अगाडि बढिरहेका छौँ। साथीहरूलाई लाग्ला आज जति पनि नयाँ साथीहरू हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ, साथीहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। हिजो नृत्य निर्देशक भनेर सीमित एउटा कुनै पनि कार्यक्रममा जाँदाखेरि फलाना निर्देशक भनिन्थ्यो भने अब तपाईँको त्यो शरीरमा अब तपाईँको नामसँग नृत्य निर्देशक भनेर ट्याग झुन्डाउने काम चाहिँ नृत्य निर्देशक सङ्घ नेपालले गर्छ। र तपाईँको हरेक डाटाहरू तपाईँले हरेक गर्ने कार्यविधिहरू हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँसँग रहनेछ। र भोलि तपाईँलाई दुःख होस् या सुख हरेक क्षणमा काठमाडौँ शाखा अग्रसर भएर यहाँहरूको साथ सहयोगमा रहनेछ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। साथीहरू, सदस्य पश्चात के पाउँला के नपाउँला भन्ने कुराहरू अलिकति पछाडि लैजाउँ हामीले, तर सङ्घमा आबद्ध भइसके पश्चात पहिला प्राथमिकता सङ्घलाई दिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने यो सङ्घ भएको भएर त तपाईँ हामी आज एकबद्ध भएर अगाडि उपस्थित हुन पाएका छौँ। निर्धक्कसँग हामी नृत्य निर्देशक भनेर अगाडि उभिन पाएका छौँ। यो अर्थमा हामीले यो सङ्घमा लागिसके पश्चात हामी यो सङ्घप्रति पनि हामी गौरवान्वित मान्नुपर्दछ साथीहरू। र त्यो सँगसँगै अब हाम्रो कार्यक्षेत्र नृत्य पेसा भएको भएर सङ्घमा आबद्ध भइसकेपछि मेरो सानो अनुरोध साथीहरूलाई, हामी नृत्य निर्देशक भनेर सङ्घमा एउटा ट्याग लगाइसके पश्चात तपाईँहरूले गर्ने व्यवहारहरूमा अलिकति केही न केही संयम अपनाउन जरुरी छ। हामीले गर्ने व्यवहार, बोल्ने व्यवहार, काम गर्ने व्यवहार, हरेक कुराहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक सचेतना भएर अगाडि लाग्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र समय धेरै नै अगाडि बढिसकेको हुनाले म धेरै समय लिन चाहन्न। फेरि पनि पुनः एकपटक सल्लाहकारज्यूहरूको सल्लाह काठमाडौँ डिडानले सधैँ शिरमा राखेर उहाँहरूले दिएको सल्लाह सुझावलाई सधैँ उच्च मनमा राखेर अगाडि बढ्ने बाचा टक्राउँदै आजको कार्यक्रम यतिकैमा विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय डिडान।